सरले भनिदिइहालेर अनि ल सुन है पहिला अब ट्रान्सफर्सल लङ्गिट्युडनल र ट्रान्सफर्स एक्सिस हेरौँ है पहिला सुरु मसँग कम्प्युटर इन्जिनियर हुँदै सोध्नु पर्थ्यो नि के भयो भनेर काम लागेन नि त तिमीहरूकै क्लासमा त्यस्तो भयो अनि सुन यता त्यो छोड के अहिले यता ध्यान दियो है लङ्गिट्युडनल एक्सिस र ट्रान्सफर्स एक्सिस बुझौँ यो यस्तो मसँग एउटा साफ्ट छ है सिलिन्ड्रिकल छ यो है यस्तो छ हेर्दाखेरि हैन अनि यसको क्रस सेक्सन हेर्दाखेरि यस्तो छ मसँग यस्तो क्रस सेक्सन छ है यसको कसैकोमा नि आएको छैन हो क्लियर धमिलो आछ त हाम्रोमा धमिलो आछ केले बोर्डमा लेखेको देखेको हेर्नु मेरोमा चाहिँ हो सिलिन्डर बनाएन म्याम सिलिन्डर बनाएको हो लेखेको छ नि सिलिन्डर बनाएको बर्बाद भयो त देखेको छैन कसैले अहिले अहिले चाहिँ देखिरह होला यस्तो खाली सिलिन्डर छ मसँग है अब मैले इङ्क किन्न पर्ने भयो म ब्लू इङ्क किन्छु अब यो सबैमा ब्लू इङ्क हाल्दिने है के गर्नु सुकै छैन अब अनि यस्तो खाले सिलिन्डर छ अब यहाँनिर कुन चाहिँ हो लङ्गिट्युडनल एक्सिस कुन चाहिँ हो ल मैले यसलाई एक्स वाइ एक्सिस भनेर नाम दिएँ यसलाई मैले एक्स एक्सिस भनेर नाम दिएँ अनि यसलाई चाहिँ मैले जेड एक्सिस भनेर नाम दिएँ र एक्स एक्सिस कुन चाहिँ यो र यो जेड एक्सिस लङ्गिट्युडनल एक्सिस कुन एक्सिस हो भनिदेऊ सिलिन्डरमा जेड अनि सर्कलमा एक्स नो वाइ सधैँ एउटै हुन्छ कि वाइ एउटाले वाइ भन्यो है अरूले भन त ल अलिकति सेन्टरमा जेड भन्नेले पनि भन त अलि मिलाएर भनौँ लङ्गिट्युडनल एक्सिस चाहिँ एक्स भयो त्यो चाहिँ एउटाले भन्यो एक्स अरू जेड भन्ने भाइको नाम के हो भन त जेड पनि भनेको छ है भन्नु चाहिँ अब के हुन्छ भन्दाखेरि यसको लागि लङ्गिट्युडनल एक्सिस भनेको के हो रे भन्दाखेरि क्रस सेक्सनको पर्पेन्डिकुलर हो कि हैन गाइज मैले अस्ति त्यत्रो भनेको थिएँ क्रस सेक्सनको पर्पेन्डिकुलर जाने एक्सिस लेन्थको अलङमा जाने क्रस सेक्सनको पर्पेन्डिकुलर जाने एक्सिसलाई लङ्गिट्युडनल एक्सिस भन्छ भनेपछि अब मलाई यो वाइ भन्ने भाइले भन के वाइ लङ्गिट्युडनल एक्सिस भयो त अब भएन एक्स भयो भएन जेड मात्रै हुने भयो हैन त्यो अर्को भाइले फेरि यतापट्टि चाहिँ एक्स भन्यो एक्स भन्नाले मैले यो क्रस सेक्सनमै यता यो प्लेन क्रस सेक्सन पर्छ नि यता देखाएको के माथिको चाहिँ एक्स हुन्छ हजुरले यो जेड हो अनि भनेपछि जेड हुने रहेछ लङ्गिट्युडनल एक्सिस है अब लङ्गिट्युडनल एक्सिसको पर्पेन्डिकुलर हुने फोर्सलाई के भन्यो शियर फोर्स अथवा के भन्यो भन्दाखेरि ट्रान्सभर्स डिरेक्सनमा लाग्ने फोर्सलाई के भन्यो रे शियर फोर्स अब म यहाँ फोर्स देखाउँछु है मैले यहाँनिर लगाएको फोर्स शियर फोर्स हो थाहा छ है यो बिमलाई पनि हामी लामो बिमलाई हेरेको हो नि याद छ मैले तिमीहरूलाई अस्ति क्यालकुलेसनहरू गराउँदाखेरि जति नै गराएको छु यसरी लामो बिमलाई हेर्दाखेरि तिमीहरूले त्यसको ठ्याक्क सेक्सनमा लागेको जस्तो हुन्छ नि यो यस्तो हेर त यहाँ यो सेक्सन हो भने तिमीहरूले त्यो भिडियो हेऱ्यो कि हेरेन अस्ति त्यो भिडियो हेर्दाखेरि यहाँ तिम्रो यो सर्फेसको प्यारलल लाग्यो कि लागेन यताको सर्फेसको प्यारलल यो फोर्स तिम्रो लङ्गिट्युडनल एक्सिस यसरी गर्छ लङ्गिट्युडनल एक्सिसको पर्पेन्डिकुलर लाग्यो त्यही भएर यो शियर फोर्स भयो हैन अब मसँग अर्को यस्तो खाले फोर्स छ ल यो फोर्स शियर फोर्स भयो कि भएन त्यो फोर्स त होरिजोन्टल लाग्यो हैन एक्सियल भयो होला नि त यहाँनिर यसको सेन्टरमा लाग्यो भने यो एक्सियल भयो यसले अब हेर यहाँ यसरी लागेको छैन हाम्रो अहिले शियर फोर्स सेक्सनमा हेर्दाखेरि तिम्रो एक्सियल फोर्स यहाँनिर यसरी लाग्दैन भाइ एक्सियल फोर्स लङ्गिट्युडनल एक्सिसकै प्यारललमा लाग्छ तिमीले इमेजिन गर्न सकेनौ जस्तो लाग्यो मलाई हैन मैले कस्तो फोर्स लगाइरहेको छु भन्दाखेरि अहिले यहाँबाट यसरी तान के जेड एक्सिसलाई तान अथवा यो एक्स र वाइ को इन्टरसेक्सनबाट यसरी तान्यो भने बल्ल एक्सियल फोर्स हो त्यो यो के फोर्स भयो त भनेपछि यो शियर फोर्स कहाँनिर आयो अरे भन्दाखेरि यहाँ यसरी आएको हो नि यसरी लागेको हो नि यहाँ बुझेन अलिकति बेसिक इस्टाब्लिस गरिदिउँ भनेर यो एकदम मतलब हुन्छ नि बुझ्नको लागि काम लाग्ने कुरा हो है भन्नाले मसँग सिलिन्डर छ यस्तो है
यो सिलिन्डरको क्रस सेक्सनलाई मैले प्रोजेक्ट गरेको हो, यो क्रस सेक्सन हो, प्योरली क्रस सेक्सन हो यसको है। सिलिन्डरको यहाँनिर यो पोइन्ट भएन, यो सेक्सनलाई देखाएको मैले यहाँ देखाएको यो सेक्सन हो है, बुझिरख। अब मैले एक्जियल फोर्स भन्नाले यहाँनिर यसरी तान्ने फोर्सलाई एक्जियल फोर्स भन्छ। एक्जियल फोर्स यहाँनिर हेर्नु भने यहाँबाट यसरी कि त बाहिरतिर कि भित्रतिर गइरहेको हुन्छ एक्जियल फोर्स। यहाँ यो भयो एक्जियल फोर्स है। शियर फोर्स भनेको तिम्रो यहाँनिर लागेको फोर्सेसहरू अथवा यसलाई हेर्ने भने बिचमा लागेको भन्नु खोजेको के, यसरी सेन्टरमा लागेको। सर्कलको एक्जियल फोर्स बुझेन? हेर भाइ यो ल हेर, यो मेरो अहिले सिलिन्डर होइन मसँग। ल मैले यस्तो खाली सर्फेस पनि त लिन सक्छु नि। लु यस्तो खाली सर्फेस लिएँ। ल यो डस्टर इमेजिन गर है, डस्टर हो यो। डस्टर हो भने डस्टरको लङ्गिट्युडनल एक्सिस यस्तो हुन्छ। यसलाई यसरी तान्नेलाई चाहिँ एक्जियल फोर्स भन्यो। भनेको यहाँनिर यसरी तानिरहेको छ भने त्यो चाहिँ एक्जियल फोर्स हो क्या। यहाँ तान्ने फोर्स जुन छ नि यो वो होइन, त्यो भयो एक्जियल फोर्स। बुझिरहेछ? बुझ्यो कि बुझेन? एक्जियल फोर्स भन्छ। लङ्गिट्युडनल एक्सिसको अलङमा लाग्छ भने एक्जियल फोर्स भयो। मसँग केही छैन अर्कै भाँडा। ल है म एउटा भाँडो लिएर आउँछु। ल जस्तै कि यो क्रिमको भाँडो इमेजिन गर, यो प्योरली सिलिन्ड्रिकल इमेजिन गर है, अथवा यस्तै खाली इमेजिन गर तर यहाँ पनि एउटै सर्फेस छ इमेजिन गर है। यसको अब लङ्गिट्युडनल एक्सिस कुन हो? यो हो कि होइन? हो कि होइन? क्रस सेक्सन यो हो। मैले यसलाई यसरी राखेर देखाएको, यसरी राखेर अथवा यसरी राखेर यो नि सेम इमेजिन गर। यहाँबाट मैले लोड लाउँदैछु भनेर इमेजिन गर। अब मेरो एक्जियल फोर्स मैले कसरी लाउँछु भन्दाखेरि यसरी तानेर, यसलाई तानेर लाउँछु कि त यसलाई थिचेर लाउँछु। हेर एक्जियल फोर्स यसरी यहाँ लाग्यो है, यो इग्नोर द्याट है, जे होस्। एक्जियल फोर्स त्यसरी लाग्ने भयो। तर मैले अर्को के फोर्स देखाइरहेको छु भनेपछि एक्जियल फोर्स बुझ्यो कि बुझेन? लङ्गिट्युडनल एक्सिसको परपेन्डिकुलर अलङमा लागिरहेछ। बुझ्यो कि बुझेन भाइ शिवम भाइ? अब तिम्रो शियर फोर्स कसरी लागेको छ भन्दाखेरि यो बडीलाई यसरी राखेको छ है, यो बडी यसरी राखेको छ। शियर फोर्स तिम्रो अब यसरी राख्दाखेरि शियर फोर्स तिम्रो यसरी लागेको छ कि यहाँनिर यो मार्करले लगाइरहेको छ है। शियर फोर्स यसरी ठ्याक्क सेन्टरमा यहाँनिर लाग्नु भनेको नि यसको सेक्सनमा हेर्ने भने ठ्याक्कै यसको सेन्टरमा पुगेर लाग्यो भन्न खोजेको क्या। यहाँनिरको सेक्सन हेऱ्यो भने, ल यहीँनिरको सेक्सन हेऱ्यो भने यसरी लाग्यो भनेर बुझ्न पाइयो शियर फोर्स है। यसरी यो क्रस सेक्सनको प्यारलल लाग्यो कि लागेन? यसरी हेर त, यहाँ यसरी लाग्छ नि होइन एक्जियल फोर्स त, शियर फोर्स त। एक्जियल फोर्स यसरी लाग्यो, शियर फोर्स यसरी लाग्यो होइन। अब मैले चाहिँ यसरी लागेको फोर्सलाई के भन्छ भनेको क्या, यसरी एक्जियल फोर्स यसरी लाग्ने भयो। यो बिर्कोलाई यसरी तान्ने थिच्ने। शियर फोर्स एक्जियल फोर्स हैन, बिर्कोको मुनिपट्टिको छ नि, त्यो बिर्कोको मुनिपट्टिको भाग पनि के यो त्यहाँ पनि लाग्छ एक्जियल फोर्स। लाग्छ मतलब जहाँ पनि जुन पोइन्टमा नि लागे हुन सक्छ। मैले चाहिँ सेन्टर देखाएको मात्रै हो, जुन पोइन्टमा नि लाग्न सक्छ के। सर्फेसमै त हो लाग्ने, सेन्टरमै गएर त कहाँ लोड लाग्छ र त्यो ट्रान्समिट हुने मात्रै त हो होइन। हेर न यहाँनिर लाग्यो र यो यसरी लाग्ने एक्जियल फोर्स भयो। मैले यस्तो कुरा आएर होइन कि भाइ, हेर त यहाँ यसरी मतिर आउने तिमीतिर आउनेलाई एक्जियल फोर्सको कुरा आएर होइन, मैले यस्तो फोर्सको कुरा आएर यस्तो। यो फोर्स चाहिँ के भयो त? यो पनि यो के फोर्स हो रे? यो शियर फोर्सको डेफिनेसन के हो रे? अनि अर्को डेफिनेसन ट्रान्सफर्स डिरेक्सनमा लाग्छ भन्यो है। भन्नाले के हो? सर्फेसको क्रस सेक्सन जुन छ त्यसकै अलङमा लाग्छ है। भनेपछि यो मेरो सर्फेस हो कि होइन? यो सर्फेसको क्रस सेक्सन यसमा यसरी लाग्यो भन्नाले शियर फोर्स यहाँ लाग्नु र यसको टेन्जेन्ट भएर लाग्नु भनेर एउटै मान्न पाइयो नि। जे होस् यसरी लाग्यो, यसकै यहाँनिर पनि यसै गरी लागेको होइन, यो शियर फोर्स भएन यो। हेर त, अनि यो पनि शियर फोर्स हो, यो पनि शियर फोर्स हो। शियर फोर्स हो क्या यो पनि, त्यही भएर यत्रो नाटक गर्नु पर्यो हो। शियर फोर्स भन्दा भइहाल्थ्यो है। कस्तो अरे यहाँनिर यसरी लाग्यो शियर फोर्स, त्यसलाई यहाँनिर हेर्ने भने कसरी लाग्ने भयो? यहाँ सेन्टरमा लाग्ने होला। एक्जियल फोर्स यसरी बाहिरतिर आयो, अथवा तिम्रो यहाँ सर्फेसमा नि लाग्न सक्यो शियर फोर्स। लेख्ने छोड्यो, मार्करै बिग्रियो अब।
सबैको धमिलो आइरहेछ हो अहिले खासै के देखेको छैन के भाइ लेखा देखेको छैन के त्यो मार्करको अलिक कम भइसक्यो इङ्क कम भए जस्तो छ ल म यो रातो मार्करले लेखेर हेर्छु ल मेरो हातले मार्करै समाउन नसक्ने भयो चिल्लो भएर ल यता हेर है यो के यो देखेँ कि देखेन रातो पनि छैन देखिरहेको किरा देखिरहेको छ मेरोमा त देखियो होइन मेरो आँखा रातो भएर यो त झनै आज भिडियो हेर्नुपर्ने होला ल सुन यहाँनिर होइन यहाँनिर यसरी लाग्न सक्ने भयो सियर फोर्स यो पनि यसरी नै लाग्न सक्ने भयो सियर फोर्स यसरी नै लाग्न सक्ने भयो यहाँ सेन्टरतिर जे होस् हुन्छ नि सर्फेसको प्यारलली यसरी लागोस् या यसरी लागोस् त्यो सियर फोर्स हो भन्नु खोजेको अनि अहिले हामीले अब सियर फोर्सको एउटा प्रपर्टी के हुन्छ भन्दाखेरि यहाँनिर लाग्ने सियर फोर्स भनेको यहाँनिर लाग्ने सियर फोर्स बराबर हो भनेर मान्न पाइन्छ कि त्यो पछि गएर अब सिभिलहरूले पढ्छ है त्यही भएर हामीले यस्तो खाले सियर फोर्सलाई एनालाइज गरिरहेको छौँ भन्नाले यो सियर फोर्स जुन छ नि त्यो नै यहाँ लागेको जसरी एनालाइज गर्छौँ हामीले सबै त्यो सियर फोर्सहरू यस्तो खाले सियर फोर्स एनालाइज गरिरहेको छौँ अनि तिमीले अब क्वेसनमा यो क्रस सेक्सन देखाउँदैन है तिमीलाई क्वेसनमा कस्तो कुरा देखाउँछ भन्दाखेरि तिमीले अब लङ्गिट्युडनल सेक्सनलाई हेरेर हुन्छ यो बीम हो बीमको क्रस सेक्सन उतातिर गएको हुन्छ यसरी बाहिरतिर यो हामीले हेर्दैनौँ हामीले अब यहाँ लाग्ने सियर फोर्स अनि यहाँ बीमलाई यसरी तान्ने जुन एक्जियल फोर्स हुन्छ नि एक्जियल फोर्स हेर्छौँ र बीमको यो सियर फोर्सको कारणले हुने बेन्डिङ सियर फोर्सको कारणले हुने बेन्डिङ बारेमा बुझेको छैन भने अस्ति मैले हालेको भिडियो एकचोटि हेरेर त्यहाँनिर मजाले देखाएको छ कसरी यो फाइबरमा चेन्ज आउँछ भनेर मजाले देखाएको छ है यसरी बेन्डिङ हुन्छ यो सर्फेस पनि बेन्ड हुने भयो है भन्नाले अब यसरी बेन्ड हुँदाखेरि यो सर्फेस यस्तो हुनु पर्यो नि यस्तो हुनु पर्यो नि होइन अनि यो सर्फेस टेन्सन यो सर्फेसमा के भयो कन्ट्र्याक्सन आयो यो सर्फेस टेन्सनमा आयो नि यति पार्ट हो यसलाई देखाएको छ कि डायग्राममा है त्यहाँनिर गएर हेर यो त्यति धेरै डिटेलमा बुझ्नु पर्दैन मजाले एक्सप्लेन गरिदिएको छ है त्यो एकचोटि गरेर हेर अब हामीले यो लोड अनि त्यसपछि बेन्डिङ मोमेन्टलाई हेर्छौँ एउटा एक्जाम्पल पहिला सुरु गरिहालौँ होइन डायग्राम त अहिले बनाउन आउँदैन क्यालकुलेसन चाहिँ कसरी गर्ने स्टेप्सहरू थाहा हुन्छ क्वेसन नम्बर 1 है क्वेसन के छ भने जहिले नि ड्र एसएफडी एएफडी र बीएमडी भनेर सोध्छ है के हो सियर फोर्स डायग्राम एक्सियल फोर्स डायग्राम र बेन्डिङ मोमेन्ट डायग्राम बना भनेर सोध्छ है ल अब एउटा क्वेसन छ है यो क्वेसनलाई कसरी सल्भ गर्ने रहेछ हेरौँ यो सिलिन्डर त्यो लेख्न पर्दैन बुझाउनको लागि गरेको के भाइ होइन बुझाउनलाई हो फोर्सेसहरू बुझाउनलाई सियर फोर्सको नेचर कस्तो हुँदो रहेछ भन्नु खोजेँ क्या सियर फोर्स खालि भर्टिकल मात्रै इमेजिन गर्लौ भन्ने पिरले त्यस्तो हुँदैन सर्फेसको टेन्जेन्ट टेन्जेन्सियल डिरेक्सनमा जसरी पनि लाग्न सक्छ त्यो यो 4 मिटरसम्मसँग है एउटातिर फिक्स छ अर्कोतिर के छ फ्री छ ए र बी भन्ने सर्फेस छ यसको हामीलाई अनि यसको के दिएको छ भन्दाखेरि इन्टेन्सिटी 60 किलो न्युटन पर मिटर म सँगसँगै गर्दै जाऊ जहाँनिर बुझेदैन टक्क सोधिहाल है फेरि नभए बहुत घाटा लाग्छ है ल यस्तो भयो हैन पहिला सुरु के गर्नुपर्छ अरे सबसे फर्स्टमा जहिले पनि के गर्नुपर्छ भन त मलाई पहिला सुरु फ्री बडी डायग्राम एक्ज्याक्टली पहिला सुरु स्टेप्सहरु यो गर्नु अगाडि पहिला कमन स्टेप्स लेख है स्टेप्स यही लेख अनि यो सधैँभरलाई याद चाहिँ गर है फर्स्ट स्टेप भनेको ड्र एफबीडी टु शो अल रिएक्सन फोर्सेस त्यसपछि सेकेन्ड स्टेपमा क्याल्कुलेट तिमीहरुलाई जहिले पनि डिटर्मिनेट स्ट्रक्चर मात्रै दिया हुन्छ है डिटर्मिनेट स्ट्रक्चर के हुन्छ कहिलेकाहीँ तीनटा रिएक्सन हुनु पर्यो डिटर्मिनेट स्ट्रक्चरमा कहिलेकाहीँ चारवटा रिएक्सन वाला पनि दिन्छ त्यस्तो केसमा हिन्ज दिएको हुन्छ हिन्ज दियो भने त्यो डिटर्मिनेटै भइहाल्यो है इन्टरनल हिन्ज दियो भने फिक्स सपोर्ट कता लागेको हो म्याम फिक्स सपोर्ट यहाँनिर भित्ता हो यो बीम हो के यो हो बीम भाइ हेर यहाँ यसरी अझ मैले यसलाई डबल ड्र गर्दै ल एक्जाममा एउटै सोध्छ यो लौरी जस्तो यो हो बीम हैन बीमको लेन्थ भर्टिकल लाइन पनि फिक्स लोडिङ हो भाइ यो त ट्रायंगुलर लोड लागेको छ के यसमा क्याल्कुलेट रिएक्सन फोर्सेस युजिङ के युज गरेर इक्वेसन अफ इक्विलिब्रियम
एन्ड स्पेशल इक्वेसन इफ गिभन कन्डिसन दिएको छ भने स्पेशल इक्वेसन पनि लाउने। स्पेशल इक्वेसन भनेको समेसन मोमेन्ट अबाउट हिज इक्वल 0। र थर्ड स्टेपमा के हो भन्दाखेरि क्याल्कुलेट एसएफ shear force, bending moment and axial force जुन गर्दा नि हुन्छ फर्स्टमा है। युजुअली कस्तो हुन्छ भन्दाखेरि यो भन्दा पनि अगाडि चाहिँ यस्तो हुन्छ, कस्तो भन्दाखेरि त्यो रियाक्सन क्यालकुलेट गरिसकेपछि बीममा ब्यालेन्स गरेर राख्नु पर्दैन, किनभने एउटै मात्र मेम्बर हुन्छ। फ्रेम आयो भने ब्यालेन्स गर्नुपर्छ पहिला सुरु, अनि बल्ल क्यालकुलेसनतिर लाग्ने हो। फ्रेमको न्युमेरिकल गराउँदाखेरि यो पोइन्ट मैले मजाले बुझाउँछु है। फोर्थमा अनि अब क्यालकुलेट shear force, bending moment and axial force for each members। अब के लेख भन्दाखेरि अल्सो अर्को के पनि हुन्छ भन्दाखेरि अल्सो मेन्सन salient features if any। कुनै salient feature छ भने त्यसलाई पनि मेन्सन गरिदियो आफै। क्वेसनले सोध्छ युजुअली अल्सो मेन्सन देयर salient features भनेर, सोधेन भने पनि आफैले मेन्सन गर्ने है। अब यो भनेको के हो, यो पनि बुझ्न बाँकी रह्यो। कुन पोइन्ट बुझ्न बाँकी रह्यो, थर्ड पोइन्ट बुझ्न बाँकी रह्यो र फोर्थ पोइन्ट बुझ्न बाँकी रह्यो है। सबसे फर्स्टमा यसलाई जेनरली क्यालकुलेसन गर्ने कुरा हेरौँ भनेपछि अब यसको फ्री बडी डायग्राम बनाउनु पर्ने। ओह त्यो पोइन्टै मेटेछु फर्स्टमै, लेखिसकेको थिएन होला है। salient features if any। तर ब्ल्याकले लेखा जस्तो मजा चाहिँ आउँदैन क्या, ह्यान्डराइटिङ नै राम्रो फिल हुन्छ। ल सल्युसन के गर्नु पर्यो पहिला सुरु, ड्रइङ एफबिडी। धेरै ल्याङ्ग्वेज लेखेर नबस्छ है। के हो त्यो साइलेन्ट हो? स्यालिएन्ट भनेको एक्सेप्सनल क्यारेक्टरिस्टिक फिचर्सहरू, त्यही हुन्छ नि। नोटेबल फिचर्सहरू छ भने लेख्नु पर्यो। तिमीलाई थाहा छ के थाहा छ भन्दा फ्री बडी डायग्राम बनाउँदा के गरिँदैन भन त मलाई। सपोर्ट देखाइँदैन, सपोर्ट हटाएर त्यसको ठाउँमा रियाक्सन देखाइन्छ हो किन। जस्तै कि तिमीले फ्री बडी डायग्राम बनाउँदाखेरि यहाँ टेन्सनवाला रोप हुन्थ्यो नि, यस्तो यो पुल्ली हो भने टेन्सनवाला रोप थियो भने हामीले अब यहाँनिर यस्तो खाले पुल्ली छ अरे भने योलाई हटाएर यहाँनिर यसरी टेन्सन फोर्स देखाउँथ्यौँ नि। यो पनि काइन्ड अफ रियाक्सनै हो नि त, त्यसको कारणले, त्यो सपोर्टको कारणले आएको रियाक्सन थियो। त्यस्तै गरी यहाँनिरको सबै सपोर्टहरू हटाउने। यो बिम हो, लौरीले देखाएँ। यहाँनिर कतिवटा फोर्सेस आउँछ, एउटा अर्को रियाक्सन र मैले अर्को कुन माने, तीनटा रियाक्सन जुन डिरेक्सन माने नि हुन्छ। एम ए भने मैले यसलाई यो पोइन्ट ए हो है, अनि यसलाई मैले आर ए वाई भने, यसलाई मैले आर ए एक्स भने। यति बनाइसकेपछि बी भने र लेन्थ पनि देखाउनुपर्छ, सबै डाइमेन्सनहरू कम्प्लिट हुनुपर्छ फ्री बडी डायग्राममा। यो छ 4 मिटरको र एक्सटर्नल लोडहरू कुनै छ भने त्यो पनि देखाउनुपर्छ। जस्तै कि यहाँनिर लोडिङ यस्तो छ, यो लोडिङले कहिलेकाहीँ यसरी यहाँ यस्तो एरो दिएको हुन्छ, यसले भन्न खोजेको यो लोडिङ डाउनवर्डतिर लागेको छ, बिमलाई यसरी थिचिरहेको छ भन्नु खोजेको है। यसको इन्टेन्सिटी दिएको छ, कति दिएको छ भन्दाखेरि 60 किलोन्युटन पर मिटर। 60 किलोन्युटन पर मिटर। तिमीहरूले हैन हरेक स्टेप बुझ्दै गएर म सँगसँगै गर, अनि एटलिस्ट एउटा क्वेसन घरमा हरेक दिन प्र्याक्टिस गर आजदेखिबाट। तिमीहरूले स्योर खतरा स्कोर गर्छौ क्या, नभए चाहिँ गयो। मेरो नि यसमा अप्लाइडमा बिग्रेको है बाइ द वे। अनि मैले स्ट्रेन्थ अफ मटेरियलमा पनि फेरि गर्नुपर्छ होइन, अलिकति योभन्दा कम्प्लेक्स हुन्छ। त्यो बेलामा अनि फेरि मजाले गरेको हो। अप्लाइड चाहिँ अलिकति हेपी हो, रिग्रेट हुन्छ त्यही भएर। ल यो भयो। अब फर्स्ट स्टेप भयो। अब क्यालकुलेसन वाइज चाहिँ फर्स्टमा के क्यालकुलेट गर्नु पर्यो भने क्यालकुलेसन अफ रियाक्सन्स क्यालकुलेट गर्नु पर्यो। यहाँनिर समेसन एफएक्स इज इक्वल टु 0 गर। समेसन एफएक्स इज इक्वल टु 0 गर। हेर यहाँनिर कुनै एक्सटर्नल एक्स डिरेक्सनमा फोर्स लागेको छ छैन। त्यही भएर आर ए एक्स इज इक्वल टु 0 हुने रहेछ।
एउटा यही इज इक्वल टु 0 थप्दै गयो नि हुन्छ त्यही फिगरमा। अब त्यसपछि के गर भन्दाखेरि नेक्स्ट स्टेप फिगर अब नमेटी बनाउनु गर्नुपर्ने समेसन एफवाई इज इक्वल टु 0 गर अब। और यो फर्स्ट स्टेप हो है क्यालकुलेसनको, एफएडी बनाउने त्यो स्टेप वाइज चाहिँ त्यो फर्स्ट स्टेप भए पनि क्यालकुलेसनको यो फर्स्ट स्टेप हो। अब समेसन एफवाई इज इक्वल टु 0 गर। मैले के भनेको थिएँ यस्तो खाले लोडिङकोलाई ओभरअल हेर्न मिल्छ भनेको थिएँ। यो मेम्बरमा हरेक पोइन्टमा मैले सियर फोर्स र बेन्डिङ मोमेन्ट क्यालकुलेट गर्नु परेको भए त्यो बेलामा यसलाई इन्डिभिजुअल्ली यसरी हुन्छ नि छुट्याएर ट्रिट गर्नु पर्थ्यो। अहिले म यो ओभरअल सिस्टमको लागि हेर्दैछु त्यही भएर यसलाई मैले ओभरअल यसको लोडिङ कहाँनिर आउँछ भन त मलाई। ट्रायङ्गुलर लोडको सिजी कहाँनिर हुन्छ, जहाँ सिजी पर्छ त्यहीँनिर लोडको इफेक्ट भन्नाले नेट इफेक्ट त्यहीँ अब्जर्भ भास्तो देखिन्छ कि देखिँदैन भन त। यसको सिजी कहाँनिर पर्छ यताबाट, यसको सिजी कहाँनिर पर्छ यहाँबाट कतिमा 4/3 मा पर्छ नि त। 1/3 इन्टु L/3 मा पर्छ नि त होइन। यहाँतिर कति पऱ्यो 4/3 है। भनेपछि यहाँ यति यसको रियाक्सन यहाँ पर्ने रहेछ 4/3 मा। र यो कति इन्टेन्सिटीको हुन्छ अब भन्दाखेरि यसको एरिया जति छ त्यति बराबरको यसको लोडिङ हुन्छ। यसको एरिया कति हुन्छ भन्दाखेरि 1/2 इन्टु यस्तो साइडमा बनाउयो है 1/2 इन्टु कति हुन्छ 60 इन्टु 1/2 इन्टु हाइट इन्टु बेस होइन त 60 इन्टु 4 इज इक्वल टु कति आयो यो अहिले यतिकै राख्दिनँ मैले। भनेपछि और भनेपछि यसको नेट रियाक्सन यस्तो हुने रहेछ, यहीँ बनाउँदा नि हुन्छ त्यहाँ छुट्टै बनाउँदा नि हुन्छ है, सिधा हो यो 1/2 इन्टु 60 इन्टु 4 मा हुने रहेछ। अनि यो कतिमा लाग्दो रहेछ भन्दाखेरि यहाँ ए मैले यहाँ लेखेँ यति भनेको चाहिँ 4/3 मा हुने रहेछ है, देखिरहेछ। भनेपछि समेसन एफआई इज इक्वल टु 0 गरेर एउटा एफआई छ यो अपवर्ड डिरेक्सन पोजिटिभ यो जुन मान्दा नि हुन्छ है भन्दैको छु नि मैले। यहाँनिर साइन कन्भेन्सन स्ट्रिक्टली फलो गर्नु पर्दैन रियाक्सन क्यालकुलेट गर्दा, किन भन्दाखेरि तिमीले यहाँनिर यो आरएवाईलाई अब अपवर्ड डिरेक्सन मानेर गरेका छौ होइन। यहाँनिर क्यालकुलेट गर्दा जुनसुकै डिरेक्सन पोजिटिभ गरेर सल्भ गर्दाखेरि पनि एन्सर कुनै न कुनै आउँछ। यहाँनिर एन्सर पोजिटिभ आयो भने तिमीले यो जुन साइन मानेको छौ त्यो साइन ठिक रहेछ भनेर बुझ्न पर्यो। यहाँनिर एन्सर आउँदा जुनसुकै डिरेक्सन ल्याऊ है, जुनसुकै डिरेक्सन ल्याऊ यहाँनिर एन्सर आउँदा अब जस्तै कि आरएवाई हाम्रो होइन नेगेटिभ समथिङ भ्यालु आयो अरे भनेदेखिबाट के बुझ्नु पर्यो भने तिमीले जुन डिरेक्सन अज्युम गरेको छौ नि अपवर्ड डिरेक्सन यो होइन रहेछ डाउनवर्ड डिरेक्सन रहेछ भनेर बुझ्नुपर्छ यो कन्डिसनमा है। रियाक्सन क्यालकुलेट गर्दा समेसन लिँदाखेरि जुन डिरेक्सन मान्दा पनि हुन्छ। ल अपवर्ड माने और आरएवाई अपवर्ड फोर्स छ एउटा, अनि अर्को कुन फोर्स छ हामीसँग डाउनवर्ड फोर्स यो हुने भयो -1/2 इन्टु 60 इन्टु 4 इज इक्वल टु 0 हुने भयो। और आरएवाई भने कति हुने रहेछ 1/2 इन्टु 60 इन्टु 4 कति भयो 120 किलो न्युटन आयो। यसको डिरेक्सन के हुने भयो यहाँ पोजिटिभ आयो नि होइन, त्यही भएर हामीले जुन मानेको थियो आरएवाई को डिरेक्सन त्यही नै रहेछ। यहाँ सिम्बल पनि देऊ अपवर्ड डिरेक्सन। अब नेक्स्ट स्टेप के गर्नु पर्यो समेसन के गर्नु पर्यो अब अर्को समेसन मोमेन्ट इक्वल्स टु 0। जहिले पनि मोमेन्ट सपोर्टमा लिने है, मोमेन्ट इक्वल्स टु 0 जुन हुन्छ मोमेन्ट अबाउट विच पोइन्ट लिने भन्दा सपोर्टमा लिने। किन अरे समेसन एफवाई इज इक्वल टु 0 गर्दाखेरि वाइ फोर्सेसहरू वाइ डिरेक्सनमा भएका फोर्सेसहरू कुन कुन छन् भन त मलाई। एउटा यो भयो होइन, अर्को भनेको यसको नेट फोर्स भनेको यहाँनिर लागेको छ नि 1/2 इन्टु 60 इन्टु 4 यसको ट्रायङ्गलले यसको एरियाले नै दिने हो नि त यसको फोर्स त, यसको एरिया जति छ त्यसले नै फोर्स दिने होइन, त्यो त थाहा होला है। जस्तै कि यसको यसले दिने फोर्स कति हुन्छ भन्दाखेरि बेस इन्टु हाइट हुन्छ नि, बेस इन्टु हाइट बराबरको म्याग्निट्युड हुन्छ। अथवा यसरी बुझ यो कति छ 60 किलो न्युटन पर मिटर, 60 किलो न्युटन पर मिटर यसको इन्टेन्सिटी छ है। र यो कसरी भ्यारी गरेको छ ट्रायङ्गुलरली युभिएल हो नि त यो युभिएल हो। अब अहिलेसम्म युनिफर्मली भ्यारिङ लोड पनि चिनिरहेको छैन, अहिले यत्रो बेरसम्म पनि युनिफर्मली भ्यारिङ लोड हो भनेर सोध्नुपर्छ भाइ। सबैले बुझेको छ यो युभिएल हो नि अभियसली
60 किलोन्युटन पर मिटर। यहाँ हेर 0.0 देखिबाट 60 किलोन्युटन पर मिटरसम्म भ्यारी गरिरहेछ वाइ एक्सिस। अनि एक्स एक्सिसमा 0 देखिबाट 4 सम्म पुगेको छ। यसको लोडिङ भनेको ट्रायङ्गुलर लोडको फर्मुला बराबर आउँछ र कहाँनिर लाग्छ भन्दाखेरि ट्रायङ्गलको जहाँ सेन्ट्रोइड हुन्छ त्यहीँनिर नै लाग्छ। यो ट्रायङ्गुलर हो नि त, त्यही भएर आरएवाई यति आयो। अब समेसन एम अबाउट कहाँनिर लिन्छौ, यहाँनिर लिन भएन। यो पोइन्टमा मोमेन्ट कति हुन्छ थाहा छैन तिमीलाई। अरू कुनै यो बिमको कुनै पनि सेक्सनमा मोमेन्ट लिन भएन किनभने तिमीलाई कहाँनिर मोमेन्ट कति हुन्छ थाहा छैन। तर तिमीलाई यहाँनिर मोमेन्ट चाहिँ कति हुन्छ भनेर थाहा छ, एमए भन्ने सर्टेन एउटा भ्यालु आउँछ भनेर थाहा छ। तिमीले यो क्यालकुलेट गर्न खोज्दैछौ, त्यही भएर समेसन मोमेन्ट अबाउट पोइन्ट ए इज इक्वल टु 0 गरेको। यो मोमेन्ट अबाउट पोइन्ट ए भन्न खोजेको, यो एमए भनेको चाहिँ त्यहाँनिर आउने मोमेन्ट हो है, नजिकको है। समेसन मोमेन्ट अबाउट पोइन्ट ए लेख्न खोजेको है। यो समेसन मोमेन्ट अबाउट पोइन्ट ए इज इक्वल टु 0 गर्न खोजेको। यो भनेको मोमेन्ट एट ए। के भनेको थिएँ मैले भन्दाखेरि फिक्स सपोर्टले कुनै पनि मोमेन्ट एक्सटर्नल मोमेन्ट आयो भने त्यसलाई रेजिस्ट गर्छ, हो किन रेजिस्ट गर्छ। त्यही भएर त्यहाँनिर इन्टर्नल मोमेन्ट फोर्स पनि जेनेरेट हुन्छ। यो इन्टर्नल मोमेन्ट फोर्स हो, यो इन्टर्नल रियाक्सन इन वाइ डिरेक्सन हो, यो इन्टर्नल रियाक्सन इन एक्स डिरेक्सन हो, ड्यू टु एक्सटर्नल लोडिङ कन्डिसन हो। त्यही भएर मोमेन्ट अबाउट पोइन्ट ए इक्वल्स 0 गर। अब सबै फोर्सेसहरूलाई यो पोइन्टमा मोमेन्ट लिऊ। यहाँ यो पोइन्टमा आरएवाईको यो पोइन्टमा मोमेन्ट कति हुन्छ भन त। यस्तो डिरेक्सनलाई पोजिटिभ माने है, बेन्डिङ मोमेन्ट के अरे मोमेन्ट लिँदाखेरि नि एउटा कुनै डिरेक्सनलाई पोजिटिभ मानेर क्यालकुलेसन त गर्नु पर्यो नि। जुन लिए नि केही फरक पर्दैन है। ल हेर है, आरएवाईको कारणले त्यहाँ आउने मोमेन्ट कति हुन्छ भनिदेऊ। आरएवाईको कारणले आउने यहाँ मोमेन्ट, यो पोइन्ट एमा आउने मोमेन्ट कति हुन्छ 0 हुन्छ। किनभने त्यहाँनिर आमै छैन नि त, इन्टु 0 हुने भयो। जुनसुकै डिरेक्सनमा घुमाओस् यो 0 हुने भयो। त्यसपछि यसमै यही ठाउँमा मोमेन्ट एक्जिस्ट गरिरहेको छैन एमए भन्ने मोमेन्ट। कुनै फोर्सको कारणले आउने मोमेन्टको लागि फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स चाहिन्छ। कुनै मोमेन्ट अलरेडी दिइसकेको छ भने त्यो मोमेन्टलाई यत्तिकै लेख्नुपर्छ कि पर्दैन भन त मलाई। तिमीले पहिला पहिला क्यालकुलेसन गर्दाखेरि कुनै पनि ठाउँमा यसरी मोमेन्ट दिएको छ भने यो मोमेन्ट जुनसुकै पोइन्टमा क्यालकुलेट गर्दा नि यो मोमेन्टलाई यत्तिकै लिनुपर्छ कि पर्दैन त्यो एम भनेर। त्यही भएर यो पोइन्टमा अब आउने मोमेन्ट भनेको यसको कारणले पनि आउँछ भनेपछि अब यसको डिरेक्सन कुन छ, यस्तो खाले छ, यस्तो खाले अज्युम गरेको छौँ हामीले। यहाँ पोजिटिभ मानेको डिरेक्सन यो छ है। त्यही भएर यो के हुने भयो, माइनस हुने भएको भएन, माइनस एमए मोमेन्ट। यही पोइन्टमा आउने मोमेन्ट भनेको एमए हो। अब अर्को कुन फोर्सको कारणले मोमेन्ट आउला, यो पोइन्टमा अरू कुनै फोर्सेसको कारणले मोमेन्ट आउँछ कि आउँदैन। एक्सटर्नल लोडको कारणले मोमेन्ट आउँछ नि त होइन। यो एक्सटर्नल लोड हो नि, यसको कारणले पनि मोमेन्ट आउँछ। यसको कारणले मोमेन्ट मैले के भनेको थिएँ, रियाक्सन क्यालकुलेट गर्दा नेट इफेक्ट हेर्नुपर्छ। यसको कारणले हरेक पोइन्टमा बेग्ला बेग्ला यो पोइन्टको लोडिङको एउटा इन्टेन्सिटीले यहाँनिर अर्कै मोमेन्ट देला भन्न खोजा। हेर है, यो रातो मार्करको बेफाइदा। अब यहाँ यस्तो गजाङ गुजुङ देखिन्छ। यो पोइन्टमा मोमेन्ट लिँदैछु है, यहाँनिर भएको इन्टेन्सिटीले यहाँ मोमेन्ट एउटा देला, यहाँनिर भएको इन्टेन्सिटीले यहाँ अर्को मोमेन्ट देला, यहाँनिर भएको इन्टेन्सिटीले यहाँ अर्को मोमेन्ट देला। यस्तो यस्तो छ है, ट्रायङ्गुलरली भ्यारी गरिरहेछ। तर यसको मैले नेट इफेक्ट हेर्दैछु, त्यो भनेको कहाँ अरे, यसको टोटल नेट इफेक्ट कहाँनिर लाग्छ, सेन्ट्रोइडमा लाग्यो होइन। कति बराबर लाग्यो भन्दाखेरि 1/2 इन्टु यो बरु साइडमा बनाऊ 60 इन्टु 4 बराबर लाग्यो। र यो आर्म कति छ भन्दाखेरि 4/3 बराबर छ भनेपछि यसको मोमेन्ट यस्तो खाले आउने रहेछ। कति बराबर आउने रहेछ भन्दाखेरि फोर्स भनेको 1/2 इन्टु 60 इन्टु 4 भयो, इन्टु आर्म भनेको कति छ 4/3। यति बराबरको मोमेन्ट यहाँ लाग्ने रहेछ यो पोइन्टमा, यसको कारणले, यो लोडिङ एक्सटर्नल लोडिङको कारणले है। त्यही भएर यो कुन डिरेक्सनमा छ, अब हामीले जुन डिरेक्सनलाई पोजिटिभ मानेको छौँ त्यही डिरेक्सनतिर गएको छ होइन। यसलाई प्लस भनेर राखेँ मैले। 1/2 इन्टु 60 इन्टु 4 भनेको के हो, त्यसको फोर्स भयो नेट। त्यो कति पोइन्टमा एक्ट गरेको छ भन्दाखेरि 1/3 अफ लेन्थ। किनभने यो पोइन्टबाट के अरे 90 डिग्री जाने फर्म हुन्छ, त्यहाँकोबाट 1/3 मा लाग्ने हो नि त। त्यही भएर 1/3 इन्टु 4 गरौँ न, अझ 4/3 नगरेर इज इक्वल टु 0 हुने भयो। अरू कुनै फोर्सेसहरू छैन। यस्तो हुने रहेछ रियाक्सन। हजुर ल अब एकचोटि मैले फिगर मेटेँ ल, अनि फेरि बनाउँदै बनाउँदै जान्छु हरेक कम्पोनेन्टको लागि।
तिमीले साइडमा पनि बनाउँदै जाऊ बरु यस्तो साइडमा एउटा ट्रायङ्गल तानेर हेर मैले अब मोमेन्ट अब पोइन्ट ए लिँदैछु है जहिले पनि सपोर्ट रिएक्सन जहाँ जहाँ हुन्छ त्यहाँ त्यहाँ मोमेन्ट लिने यो पोइन्टमा म मोमेन्ट लिँदैछु मेरो आरएवाई फोर्स यहीँ लागेको छ हो आरएक्स फोर्स पनि यहीँ लागेको छ यही पोइन्टमा लागेको छ नि होइन आरएवाई फोर्स यहीँ लागेको छ भने यही पोइन्टमा मोमेन्ट त्यही फोर्सले त्यहीँनिर लागेको फोर्सले कति दिन्छ मोमेन्ट भन त मलाई 0 दिन्छ नि फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स हो यहीँबाट फोर्स पास भइसकेपछि यो पोइन्ट र यो फोर्स बिचको परपेन्डिकुलर डिस्टेन्स एक्जिस्ट गर्छ त अब त्यही लाइनबाट पास गरिसकेपछि फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स 0 हुने भयो यो आरएवाई यहाँनिर लागेको भए यहाँ परपेन्डिकुलर डिस्टेन्स यति हुन्थ्यो आरएवाई अहिले यहाँनिर लागेको छ त्यही भएर परपेन्डिकुलर डिस्टेन्सै छैन सोध्ने भाइ आरएवाईले कसरी 0 मोमेन्ट दियो भन्ने कुरा बुझेको छौ कि छैनौ जहाँनिर मोमेन्ट क्याल्कुलेट गरेको फोर्सको लाइन अफ एक्सन त्यहीँबाट पास हुन्छ भने त्यो केसमा मोमेन्ट 0 हुन्छ फोर्स यस्तो छ फोर्सको लाइन अफ एक्सन भनेको यता नि एक्सटेन्ड गर यो पोइन्टमा जहाँसुकै मोमेन्ट लिऊ त्यो केसमा 0 नै हुन्छ भन्नाले के रहेछ भन्दाखेरि यो पोइन्ट हो भने तिम्रो यस्तो खाले यहाँनिर अर्को फोर्स लागेको छ एक्स डिरेक्सनमा भने यसले पनि मोमेन्ट 0 दिन्छ वाइ डिरेक्सनमा चाहिँ ठ्याक्कै यहीँनिर लाग्नु पर्यो चाहे यसरी लागोस् यो फोर्सेसहरूले चाहिँ 0 मोमेन्ट दिने रहेछ फर्स्ट कुरा आरएवाईको कारणले 0 मोमेन्ट आयो यसलाई नलेखे पनि हुन्छ मैले अबदेखि लेख्दिनँ तर बुझ्न पर्यो त्यसपछि अर्को यो पोइन्टमा मैले के भनेको थिएँ सपोर्ट फिक्स सपोर्ट थियो नि त फिक्स सपोर्टले 3टा रिएक्सन दिन्छ एउटा वाइ डिरेक्सनमा एउटा एक्स डिरेक्सनमा अर्को के डिरेक्सनमा मोमेन्ट रिएक्सन दिन्छ मोमेन्ट भनेपछि मैले एउटा कुनै मोमेन्ट यसले चाहिँ यस्तो खाले मोमेन्ट दिन्छ है भनेर अज्युम गरेर क्याल्कुलेसन गर्दैछु नि त अहिले अज्युम गरेर क्याल्कुलेसन गर्दैछु अनि यो भ्यालु खोज्दैछु क्या अहिले भनेपछि यो मोमेन्ट पनि यहाँनिर लाग्ने मोमेन्ट हो त्यही भएर तिमीले के गर्नु पर्यो माइनस एमए पनि लेख्नु पर्यो यो किन मैले अज्युम गरेको डिरेक्सन भन्दा अपोजिट डिरेक्सनमा लागेको छ मेरो मोमेन्ट यस्तो छ एमए होइन यस्तो अथवा यस्तो जसरी बनाए नि भयो एउटै साइकल हो है एमए यस्तो छ मैले अज्युम गरेको डिरेक्सनलाई चाहिँ कुन डिरेक्सनलाई पोजिटिभ मानेको छु यस्तो खाले डिरेक्सनमा आउने मोमेन्टहरूलाई पोजिटिभ मानेको छु त्यही भएर यो एमए माइनस भयो बुझ्यो अहिले यसमा ध्यान देऊ आरएवाई किन 0 भयो बुझ्यो सबैजनाले बुझा छैन भने सोधिहाल है म स्टेप हेर्दै जाऊ क्या धेरै फेरि टाउको दुख्छ एकैचोटि उ गर्न थाल्यो भने त्यसपछि एमए किन नेगेटिभ भयो बुझेको छ तिमीहरूलाई बेसिक पुगेन क्या भाइ मैले त्यत्रो क्लासेसहरू फोर्सेसहरू पढाएँ तर प्र्याक्टिस नगर्ने धेरै छन् नि त क्लासेस अटेम्प नगर्ने धेरै छन् अनि त्यही भएर यस्तो गाह्रो भयो कि नभए यो फोर्सेसहरूलाई त पहिला एकदम मजाले पढ्नेहरूले त धेरै गाह्रो मान्दैन है ठिकै छ इट्स ओके ल अब त्यसपछि अर्को यसको कारणले नि सिद्धो लेखिसक्यौँ है अब यहाँ बाँकी भयो कुन फोर्सले अर्को मोमेन्ट आउँछ भन्दा एक्सटर्नल फोर्सेस हामीसँग टोटल कति छ एउटा मात्रै खाले फोर्स छ त्यो भनेको युनिफर्मली भ्यारिङ लोड छ आरएक्स पनि 0 भयो नि भाइ आरएक्स हेर त ठ्याक्कै यही पोइन्टबाट पास भएको छैन मोमेन्ट आमै छैन क्या जस्तै कि यो फोर्सको लागि यसको लाइन अफ एक्सन यो होइन यसको जहाँसुकै मोमेन्ट लिऊ त्यो 0 नै हुन्छ भने त मैले तिमीलाई बेसिक पुगेको छैन क्या सुन्यौ अगाडिको च्याप्टर तिमीले राम्रोसँग पढेनछौ ठिकै छ तर अहिले बुझ अब अगाडिको च्याप्टर नै गर्न सजिलो होस् हेर यो आरएक्सको लाइन अफ एक्सन यो हो कि होइन पछाडि होस् अगाडि होस् यसरी लाइन बनाउने क्या फोर्सकै अलङमा यसको लाइन अफ एक्सनमा जुनसुकै पोइन्टमा मोमेन्ट लिए पनि 0 हुन्छ किनभने यहाँबाट परपेन्डिकुलर डिस्टेन्स हो नि त हामीलाई चाहिने यो डिस्टेन्स डी परपेन्डिकुलर डिस्टेन्स यो पोइन्टमा मोमेन्ट लियो भने यो फोर्सको र यो बिचको परपेन्डिकुलर डिस्टेन्स कति हुन्छ यो फोर्सको र यो पोइन्ट बिचको परपेन्डिकुलर डिस्टेन्स हुन्छ त यसरी हुनु पर्यो क्या परपेन्डिकुलर फोर्सलाई परपेन्डिकुलर बनाउनु पर्यो फोर्सलाई परपेन्डिकुलर बनाउनु मिल्दैन यहीँबाट पास भएको छ भनेपछि आरएक्स पनि 0 हुने भयो आरएवाईको लागि अब यस्तो हुने भयो यहाँनिर आरएवाई छ यो पनि यही पोइन्टबाट पास भएको छ यसको लाइन अफ एक्सन यस्तो हुने भयो यो चाहिँ यस्तो इन्टरसेक्सनमा पर्यो क्या यहाँ आरएक्सको र आरएवाईको इन्टरसेक्सनमा पर्यो दुईटैको लागि लाइन अफ एक्सन फरक भए पनि पोइन्ट चाहिँ सेम पोइन्ट पर्यो भनिसकेपछि यो दुईटैको लाइन अफ एक्सनमा पर्ने पोइन्ट हो त्यही भएर यहाँनिर आरएक्स र आरएवाई दुईटैले दिने मोमेन्ट 0 हुने भयो तर
सोधिहाल्यो म भन्छु है अहिलेको लागि यो नहेरौँ तर सोच है यहाँनिर पनि सपोर्ट थियो अरे सपोर्ट थियो अरे यहाँनिर मेरो रियाक्सन आयो अरे आरबिवाई र यता आरबिएक्स आयो भने आरबिवाईले मोमेन्ट दिन्थ्यो कि दिँदैन थियो पोइन्टमा त्यो अर्को त्यो अहिले भर्खरै सोध्ने भाइले भन त हजुर दिन्छ किनभने यो फोर्स इन्टु परपेन्डिकुलर डिस्टेन्स यो पोइन्ट र यो फोर्स बिचको यहाँबाट परपेन्डिकुलर फोर्ससँग परपेन्डिकुलर हुनु पर्यो परपेन्डिकुलर डिस्टेन्स यति भयो 4 मिटर हुने भयो तर आरबिवाईले मोमेन्ट दिन्छ कि दिँदैन यो पोइन्टमा त्यही अघि सोध्ने भाइले भन आरबिवाईले यो पोइन्टमा दिँदैन होइन किनभने हेर यसको यो यहीँबाट पास भएको छ के परपेन्डिकुलर डिस्टेन्स चाहिँ एक्जिस्ट गर्ने भएन बुझ्यो है अब यसमा कसैलाई कन्फ्युजन छैन होला होपफुल्ली अब हामी मुभ गऱ्यौँ रियाक्सनको कारणले आउने मोमेन्ट त हेरिहाल्यौँ अब एक्सटर्नल फोर्सको कारणले आउने मोमेन्ट अबाउट पोइन्ट ए हेर्छौँ है एक्सटर्नल फोर्स हाम्रो छ ट्रायङ्गुलर लोड छ यस्तो युनिफर्मली भ्यारिङ लोड छ यो लोडको रिजल्टेन्ट कहाँबाट पास हुन्छ अरे यो पोइन्टबाट 4/3 मतलब L/3 बाट पास हुन्छ यहाँनिर 4/3 बाट पास हुने रहेछ र यसको रिजल्टेन्ट यस्तो हुने भयो यो रिजल्टेन्टको भ्यालु कति हो अरे यो ट्रायङ्गलको एरिया बराबर त्यो भनेको 1/2 इन्टु 60 हो यसको हाइट 60 इन्टु बेस भनेको 4 यति हुने रहेछ फोर्स यति हुने रहेछ डिस्टेन्स यो पोइन्ट र यो फोर्स बिचको डिस्टेन्स यो फोर्स यस्तो भयो यो पोइन्ट यहाँनिर छ नि त परपेन्डिकुलर डिस्टेन्स भनेको 4/3 हुने भयो त्यही भएर 1/2 इन्टु 60 इन्टु 4 इन्टु 1/3 इन्टु 4 भनेको दुईटा बिचको डिस्टेन्स हो त्यो पोइन्ट र जुन पोइन्ट लिएको छौ त्यो पोइन्ट र त्यो फोर्स बिचको डिस्टेन्स यसलाई मैले किन पोजिटिभ लिएँ किन भन्दाखेरि यसले कसरी घुमाउँछ यसले यसरी घुमाउँछ होइन मैले लिएको छु यस्तो खाले डिरेक्सनलाई पोजिटिभ लिएको छु यो भने पनि एउटै हो कुरो यो साइकलले एउटै हो त्यही भएर यो पोजिटिभ भयो इज इक्वल टु 0 बुझ्यो सबैले बुझ्यो यहाँसम्मको गाइस चाहिँ नबुझी म अगाडि बढाउँदिनँ है सबैजनाले बुझेको छ भने बल्ल अगाडि बढाउँछु नभए बरु जति दिन लागोस् एक्स्ट्रा क्लास जतिवटा लिनु परोस् फेल भइन्छ नभए लु भन त बुझेको छ कि छैन अहिलेसम्म हाइटमा लेख्न मिल्छ किन 1/3 इन्टु 4 छ नि त 60/3 गर्नु मिल्दैन हो अब तिम्रो लोडिङ हेर है तर त्यस्तो नभएर सपोज ल त्यो पनि लिन मिल्छ कुन केसमा लिन मिल्छ यसको रिजल्टेन्ट यो त भर्टिकली लागेको फोर्स हो नि भाइ हैन भर्टिकली लागेको फोर्स हो है यसको रिजल्टेन्ट भर्टिकली डिरेक्सनको लिनु पर्यो के तिमीले यो लोडिङ तिम्रो हैन यसरी यहाँ हरिजन्टल्ली तर यता डिरेक्सनमा देखाएको भयो हो त्यही भएर त्यो डिरेक्सन देखाउनु जरुरी के यो डिरेक्सनमा देखाएको भए तिम्रो रिजल्टेन्ट अब चाहिँ यसरी पास हुन्थ्यो के यहाँनिर बुझ्यौ अनि मोमेन्ट तिमीले यो पोइन्टमा लिइराछौ अब त्यसले यसरी घुमाउने भयो यो पोइन्टमा लिँदाखेरि यस्तै खाले फोर्स दिन पर्छ तिम्रो अहिले भर्टिकल लागिरहेछ त्यही भएर त्यसको भर्टिकलै फोर्स भर्टिकल लियो हैन डिस्टेन्स के लियो यो पोइन्टबाट हरिजन्टल लियो त्यही भएर तिमीलाई परपेन्डिकुलर चाहिन्छ नि त भर्टिकल र हरिजन्टल परपेन्डिकुलर हुनु भयो यो केसमा अहिले फोर्स के छ एक्सटर्नल लोड हो यो हरिजन्टल छ डिस्टेन्स अब बल्ल भर्टिकल लिने भयो क्या त्यो केसमा चाहिँ डिस्टेन्स यो बुझ है गाइज यो पछाडि फ्रेमहरु आउँदाखेरि फ्रेममा त तिम्रो कस्तो हुन्छ अब लेखिसक्यो होला है फ्रेममा त हेर त यहाँनिर यस्तो खाले हुन्छ यो फ्रेम भयो तिम्रो अब फ्रेममा यस्तो खाले लोड पनि आउने भयो यो भनेको भर्टिकली लाग्ने फोर्स रहेछ तिम्रो अब यस्तो खाले नि आइदिन्छ क्या यो भनेको चाहिँ के हुने रहेछ हरिजन्टली लाग्ने रहेछ नि यो कहाँनिर लाग्ने भयो यहाँबाट चाहिँ भर्टिकल डिस्टेन्सबाट चाहिँ यहाँनिर लाग्ने रहेछ यो चाहिँ यहाँनिर लाग्ने रहेछ यो यति डिस्टेन्सको 1/3 यति डिस्टेन्सको 1/3 डिस्टेन्स यसको लागि हरिजन्टल यसको लागि भर्टिकल भयो बुझ्यो है यस्तो पनि हुन्छ नहुने हैन अहिले हाम्रो बीममा भर्टिकल शियर फोर्स त त्यसमा भर्टिकल लाग्छ नि त्यही भएर भर्टिकल भयो अब यो बीमलाई यसरी घुमाएर हेर्देऊ त्यो अब हरिजन्टल भइदियो के यसको बारेमा अझै डिटेलमा कुरा गर्नु बाइक छ है यो फ्रेम हो पहिला बीम सकाउँ अनि त्यसपछि फ्रेममा जाम म्याम रेकर्डिङ छ एकदम छ आज राम्रैसँग भात होला है ओइ रेकर्ड गर्नु बिर्सेको के हो रहेछ ल हेरै गरौँ यो यसले नै दिन जाला जस्तो छ यार आज पनि नयाँ कुरा पढाउनु नपाएला जस्तो छ ल है हुन्छ नयाँ कुरा हो ल कुन बेलामा
भाइ छोड्दियो ल अब यति भयो ल मोमेन्ट क्याल्कुलेट गर त्यो मोमेन्ट एट पोइन्ट ए कति आउने रहेछ 160 160 आयो ठिक 160 किलो न्युटन अनि के हुन्छ मिटर कहाँ पर मिटर भाइ फोर्स इन्टु डिस्टेन्स है एउटा काम सिक्यो हेर अनि म तिमीहरूलाई अहिले भनिदिन्छु है इट्स कल्ड प्रिपेरिङ फर द वर्स्ट यो भनेको फर्स्ट स्टेप हो यो भनेको इजिएस्ट स्टेप हो है यो तिमीहरूले राम्रोसँग गर्यो भने एक्जाममा बढी भयो 2 मार्क्स पाउँछौ तिमीहरूले त्यही भएर कति इम्पोर्टेन्ट छ यो च्याप्टर भनेर बुझ मार्क्स पाउनु सजिलो छैन अब सपोर्ट रियाक्सन सबै आयो आर इज इक्वल टु कति आयो तिम्रो भन्दाखेरि अब यसको मोमेन्ट कुन रहेछ त पोजिटिभ आयो नि यो होइन भनेपछि यसको डिरेक्सन कुन हो भन्देऊ मलाई डिरेक्सन कसैले एक्ज्याक्टली मैले अघि अज्युम गरेको डिरेक्सन यस्तो थियो यो यस्तै डिरेक्सनमा आउने रहेछ भनेर बुझ्नु पर्यो है यहाँनिर पोजिटिभ आउन साथै अघि यो इज इक्वल टु के अरे यो डिरेक्सन पोजिटिभ मानेर मैले क्याल्कुलेसन गर्दाखेरि एमएलाई नेगेटिभ राखेको थिएँ तर एन्सर निस्किँदाखेरि पोजिटिभमा निस्क्यो भन्नुको अर्थ जुन मानेको थिएँ त्यसको डिरेक्सन त्यही नै रहेछ उल्टो एज्युम गर्नुभयो अघि अर्कै एज्युम गर्नुभएको थियो मैले यस्तै अज्युम गरेको थिएँ होइन न त्यस्तो एज्युम गर्नुभएको थियो एम पोजिटिभ आउँछ यसको गर्नाले नेगेटिभ आउँछ अनि मैले मोमेन्ट लिएको यस्तो डिरेक्सन हो नि त समेसन एमए इज इक्वल टु 0 अनि यो हेर न यो डिरेक्सनलाई पोजिटिभ मानेको मैले क्याल्कुलेसनको लागि मात्रै हो के त्यो अब यसमा त्यही भएर त मैले माइनस एमए गरेर अनि माथि तपाईँले अर्कै गर्नुभयो नि त माथि मैले चाहिँ यो अगाडि कल लिस्या ती पोजिटिभ आएको भएर सेम भयो कि डिरेक्सन चाहिँ मैले अघि सबसे सुन ल मैले अघि हैन उल्टो भएन रोक न भाइ तिमी एकछिन सुन त है रुक तिम्रो कुरा आउँछ मैले अघि फर्स्टमा रियाक्सनहरु लेख्दाखेरि आरएवाई लेखे यहाँ अनि आरएएक्स लेखे अनि के गरे भन्नु त मलाई यानी मैले मोमेन्ट यस्तो दिएको हो किन आजको चाहिँ भिडियो राख्दिनै त्यो भाइहरु म भिडियो राख्दिन्छु हैन तर सकेसम्म यही बुझ न किन भन्दाखेरि तिमीले त्यो भिडियो हेरेर मेरोमा त अर्कै राख्नु पर्यो आवाज पनि ल ठीक छ त्यसो भए भिडियो हेर ल ठीक छ सुन है यहाँ ल अघि सोध्ने भाइले सुन मैले यसले डिरेक्सन कुन दिएछ यता दिएछ नि यसको डिरेक्सन यो डिरेक्सन मानेको छु है अब हेर यहाँनिर मैले भन्न खोजेको कुरा बुझ मैले यहाँ समेसन मोमेन्ट अबाउट पोइन्ट ए भन्न खोजेको पोइन्ट ए इज इक्वल टु 0 यो भनेको स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन हो है भाइ ठीक छ यसलाई मैले यो डिरेक्सनलाई पोजिटिभ मान्छु म यो क्याल्कुलेसनको लागि भनेको यो डिरेक्सनलाई पोजिटिभ मान्न साथ मेरो यो डिरेक्सनलाई हेर्ने हो भने यसको रेस्पेक्टमा यसको भ्यालु के हुन्छ ल बुझ है बुझ त्यसपछि यहाँनिर आउने लोड त्यो हुन्छ नि रिजल्टेन्ट लोडको कारणले आउने मोमेन्ट त्यस्तो हुन्छ त्यही भएर यसको कारणले आउने पोजिटिभ भयो नि हैन है त्यो भनेको 1/2 * 60 * 4 * 4/3 थियो है इज इक्वल टु 0 यो गर्दाखेरि एमए इज इक्वल टु कति आयो भन त मलाई पोजिटिभ आयो नि यो एमए लाई उता लग कति आयो 160 किलोमिटर 160 किलोन्युटन मिटर आयो अब यसले यो एमए को कुन डिरेक्सन भन्न खोजे होला यो रिजल्टले भनेर बुझ्नु पर्यो हैन तिमीलाई सुन है अब ध्यान दे कुन डिरेक्सन भन्न खोजे होला भन त एज्युम गरेकै हुनुपर्ने हो र हैन र त्यही त एज्युम गरेकै डिरेक्सन यो हामी चाहिँ माथि एज्युम गरेको डिरेक्सन नि हो के यो माथि एज्युम गरेको डिरेक्सन पोजिटिभ भन्नु खोजेको के ल अब सपोज ल रोक ल रोक अब यसलाई मैले रिभर्स गरे मैले एमए लाई यो यता डिरेक्सनमा माने अरे अब हेर है यहाँ अब हेर यहाँ अब त्यसलाई मान्न सक्छ एमए भन्यो हैन किनभने यही डिरेक्सनमा छ यही भयो है त्यसपछि प्लसमै आउने भयो यही डिरेक्सनमा छ 1/2 * 60 * 4 यो सबैजनाले बुझ्यो है यसले यो म पछिसम्म पनि झुकेको थिएँ म पनि हैन तिमीहरू चाहिँ नझुक्क के अब 1/2 * 60 * 4 भयो अनि * 4/3 भयो नि इज इक्वल टु 0 यो क्याल्कुलेट गर अब एमए इज इक्वल टु कति आयो -160
किलोन्युटन मिटर। अब यसले के भन्छ भन्दाखेरि यो रिजल्ट हेर्ने क्या, अब योसँग सरोकार छैन, यो तिमीले क्याल्कुलेसनको लागि मात्रै युज गरेको हो। यो रिजल्ट र यो डायग्राम हेर्ने। अब यसले के भन्छ भन्दाखेरि तिमीले जुन डिरेक्सन अज्युम गरेर एमए क्याल्कुलेट गरेको थियौ, यो डिरेक्सन अज्युम गरेर क्याल्कुलेट गरेको थियौ, तर त्यो होइन रहेछ, त्योभन्दा उल्टो डिरेक्सन रहेछ भनेर भन्यो यसले चाहिँ। त्यही भएर अब तिमीले यति रिजल्ट क्याल्कुलेट गरिसकेपछि तिमीले यो डिरेक्सन अज्युम गरेको थियौ, त्यही भएर अब यसलाई यस्तो माइनसमा आइसकेपछि के लेख भन्दाखेरि सो MA = 160 किलोन्युटन मिटर। अनि तिमीले यो डिरेक्सन अज्युम गरेको थियौ भने अब अर्को डिरेक्सन देखाइदियो क्या यसरी। अनि यहाँ पनि गएर चेन्ज गर अथवा यो गरेर अनि = -160 किलोन्युटन मिटर लेखिदियो यहाँनिर गएर। यो डिरेक्सन मानेको छौ भने है कि यहाँ चेन्ज गर, किनभने यहाँ -160 यो -160 हुनु भनेको यो डिरेक्सन उल्टो भयो भन्न खोजेको हामीले अज्युम गरेको डिरेक्सन चाहिँ। समेसन FY समेसन FY = 0 बन। हजुर सेकेन्ड स्टेप के RY -1/2 64 त के भ्यादिन त भ्यादिन के मोमेन्ट बुझ्यौ तिमीले? मोमेन्ट बुझ्यौ भने यो के हो, यो क्वान्टिटी के हो भन त मलाई पहिला सुरु। त्यो क्वान्टिटी एरिया भयो ट्राको। यो एरिया, यसको एरिया भन्नाले यसको रिजल्टेन्ट फोर्स हो के हैन? भनेपछि यसको रिजल्टेन्ट फोर्स हो है, त्यो बुझ्या रहेछौ। ल अब त्यसो भए समेसन FY = 0 हेरौँ है। अपवर्ड डिरेक्सन फोर्सलाई पोजिटिभ माने मैले अहिले, यो डाउनवर्ड पोजिटिभ मानेर गर्दा नि हुन्छ, केही फरक पर्दैन है। और अब हाम्रो यस्तो भर्टिकल फोर्सेसहरू कतिवटा छ हेर त। भर्टिकल फोर्सेस कुन कुन छ? RAX त हरिजन्टल फोर्स हो। मोमेन्ट भइहाल्यो, के हेर्नु? भर्टिकल फोर्स भनेको दुईटा मात्रै छ यहाँ टोटल, एउटा हो RAY, अर्को हो यसको रिजल्टेन्ट। रिजल्टेन्ट भनेको कति हुनुभयो? 1/2 × 60 × 4 हो किन भाइ? त्यही भएर RAY अप्पर डिरेक्सन भयो पोजिटिभ माने मैले, यो डाउनवर्ड डिरेक्सन हो नेगेटिभ माने मैले। 1/2 × 60 × 4 = 0। देयरफोर RAY कति आयो मेरो? यसलाई हिसाब गर कति आउँछ अरे? 120 किलोन्युटन आयो। यहाँ के आयो? पोजिटिभ आयो कि आएन? यो भ्यालु पोजिटिभ हो कि हैन? यसले के जनायो भन त, तिमी नै भन, क्वेसन सोध्ने भाइ भन। कुन अज्युम गरेको डिरेक्सन कहाँनिरको भन त? यो होइन त हो, यही डिरेक्सनमा RAY आउने रहेछ। यो मैले डिरेक्सन जुन मानेको थिएँ त्यही डिरेक्सन ठिक रहेछ भनेर बुझिन्छ है। योसँग सरकार छैन। अब यसलाई तिमी डाउनवर्डै गरेर क्याल्कुलेट गर न। लु डाउनवर्ड गरेर क्याल्कुलेट गरे, यहाँ माइनस आउँछ, यहाँ प्लस आउँछ नि हैन, तर घुमिफिरी रिजल्ट यहाँ पोजिटिभै आयो। यसको अर्थ के भयो? यो डिरेक्सन अपवर्डै रहेछ भनेर बुझ्नुपर्छ क्या। यहाँ डाउनवर्ड मानेर तिमीले क्याल्कुलेसन गरे पनि यो लास्टमा फाइनल भ्यालु पोजिटिभ आउनुको अर्थ हेर है, अघि सोध्ने भाइले पनि हेर, त्यसले के भन्नु? RAY चाहिँ अपवर्डै डिरेक्सनमा रहेछ भनेर बुझिन्छ यहाँ पोजिटिभ रिजल्ट आउन्जेलसम्म है। ल यो बुझ्यो है, रियाक्सन क्याल्कुलेसन सक्यो। अब सेकेन्ड स्टेप, मतलब अर्को स्टेप। अब मैले के भनेको थिएँ, युजुअल्ली फोर्सेसहरू ब्यालेन्स गर्नुपर्छ जोइन्टमा भनेको थिएँ। यहाँनिर त जम्मा के छ, सिधै सपोर्ट रियाक्सन छ, त्यसपछि फेरि सपोर्ट छ हैन, अरू कुनै मेम्बरसँग यो मेम्बर जोडिएको छैन। त्यही भएर यहाँ फोर्स ब्यालेन्स गरेर राख्नु पर्दैन। जो के बुझ्नु पर्यो भन्दा बिममा फोर्सेसहरू मेम्बरमा ब्यालेन्स गरेर राख्नु पर्दैन। फ्रेम हो भने चाहिँ तिम्रो अब यहाँ आउने फोर्सेसहरूलाई ट्रान्सफर गरेर राख्नुपर्छ। किन भन्दाखेरि हेर है, म भन्छु अहिले फेरि भन्छु, त्यो बेलामा तिमीहरूले अब आधाले पनि सुन्दैन एकचोटि भन्दाखेरि, त्यही भएर फेरि सुन है। यहाँनिर आउने यो मेम्बरको लागि आउने हेर, यो फोर्स सियर फोर्स हो कि हैन? यहाँ एक्सियल फोर्स पनि आउँछ नि हैन? यो मेम्बर बिम जस्तै भयो नि, सबैले हेर त। यो पनि बुझ है, म फेरि नभन्न नि सक्छु, पछि बिर्सिन सक्छु है। यो फोर्स यस्तो भर्टिकल फोर्सेस सियर फोर्स हो, हरिजन्टल फोर्स एक्सियल फोर्स हो कि हैन? अब यो फोर्सेसको यहाँ जुन अब लास्टमा जोइन्टमा पुरै ब्यालेन्स त हुँदैन, किनभने यहाँ सपोर्ट हुँदैन, यहाँनिर र यहाँनिर सपोर्ट हुन्छ नि त। यहाँनिर आएको फोर्सहरू यो मेम्बरमा ट्रान्सफर हुँदै जाने हो। मैले के भनेको थिएँ, यहाँनिर आएको रियाक्सनदेखिबाट मोमेन्ट फोर्सेसहरू सबै ट्रान्सफर हुँदै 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 गएर लास्टमा यहाँनिर गएर ब्यालेन्स हुन्छ भनेर हेर्ने हो क्या, ब्यालेन्स गराउने हो।
सबै फोर्सेसहरू आखिरमा लास्टमा ब्यालेन्स हुने हो। एउटा सपोर्टबाट अर्को सपोर्टसम्म ट्राभल गर्दाखेरि ब्यालेन्स फोर्सेसहरू सबै ब्यालेन्स हुन्छ। किन भन्दा हामीले रियाक्सनै कसरी क्यालकुलेट गरेको छौँ भन्दाखेरि फोर्सेसहरूलाई ओभरअल नेट फोर्सेसहरूलाई ब्यालेन्स गरेर हेरेको छौँ नि त। भनेपछि यहाँनिर सपोज केही भर्टिकल फोर्स आ होला, यहाँनिर सपोज केही एक्सियल फोर्स आ होला। भर्टिकल फोर्स भी भने एक्सियल फोर्स ए भने है। तर अब जुन यो भर्टिकल फोर्स यहाँनिर लाग्छ, यो भी भन्ने फोर्स यसरी लाग्छ र ए भन्ने फोर्स यहाँ यसरी लाग्ने हो नि। अब यो मेम्बरको लागि हेर त, यो भी भन्ने फोर्सले के अब सियर फोर्सको काम गर्ला यो मेम्बरमा? एक्सियलको गर्ने भयो। एक्सियलको गर्ने भयो नि त। अब यो मेम्बरमा गएर यो सियर फोर्स एक्सियल फोर्स भइदियो, एक्सियल फोर्स सियर फोर्स भइदियो। त्यही भएर यस्तो खाले फ्रेममा चाहिँ हामीले त्यो जोइन्ट्सहरूमा फोर्सेस ब्यालेन्स गर्नुपर्छ। अघि मैले लेखेको पोइन्ट थियो नि, यस्तो लगाएको, थर्ड हो कि फोर्थ पोइन्ट, यस्तो गर्नुपर्छ। तर बिममा त सबै एक्सियल फोर्स भनेको एक्सियल फोर्सै हुने भयो, सियर फोर्स भनेको सियर फोर्स नै भएर ट्रान्सफर हुन्छ। त्यही भएर बिमलाई छुट्याएर बस्नु पर्दैन। फ्रेममा आउने बिम पनि छुट्याउनुपर्छ। यहाँ फ्रेम अब यस्तो खाले आएको थियो भने हेर नि, यो पनि बिमै हो कि होइन, क्यान्टिलिभर पार्ट हो नि यो। त्यो केसमा यहाँ अर्को क्यान्टिलिभर पार्ट पनि छुट्याउनु चाहिँ पर्छ है। किन भन्दाखेरि यहाँबाट र यहाँबाट आउने दुइटै यहाँ ट्रान्सफर हुन्छ नि त। तर फ्रेम बिमको केसमा एउटा यस्तो खाले छ भने लु यो नि क्यान्टिलिभर, यो नि क्यान्टिलिभर हो नि, यो नि क्यान्टिलिभर, यो नि क्यान्टिलिभर हो। छुट्याइराख्नु पर्दैन, सिधै सल्भ गर्न सकिन्छ है सजिलै। नेक्स्ट स्टेप के हुने रहेछ त? त्यसो भए त्यो ब्यालेन्सिङवाला काम नगर्नु परेपछि सेकेन्ड स्टेप भनेको क्यालकुलेसन अफ, यहाँ एक्सियल फोर्स त 0 भयो, RAX नै 0 छ, अरू कुनै हरिजन्टल फोर्सेसहरू छैन, अथवा हरिजन्टल नभनु एक्सियल भने है। एक्सियल फोर्सेसहरू कुनै पनि कुनै पनि छैन, 0 भयो। त्यही भएर म अब सियर फोर्स क्यालकुलेट गर्छु। अब सियर फोर्स क्यालकुलेट गर्ने तरिका सबैजनाले सुन है। कस्तो छ भन्दाखेरि तिम्रो यो लोडिङ सुरु हुनुभन्दा अगाडि जहिले पनि कसरी बुझ्नु पर्यो भने यो मेम्बर छ नि होइन, यो मेम्बर सपोर्टमा जोडिएको छ है। सपोर्टको कारणले कुनै रियाक्सन दिन्छ है। के बुझ्नु पर्यो भन्दाखेरि यतापट्टिको सपोर्टको लागि तिमीले जहिले नि लेफ्टबाट राइटतिर मुभ गर्दा राम्रो, लेफ्ट टु राइट, कहिलेकाहीँ राइट टु लेफ्ट मुभ गर्दा पनि हुन्छ। जस एउटै डिरेक्सन फ्लो गर्दा हुन्छ है। यहाँबाट क्यालकुलेसन गर्दाखेरि जहाँबाट क्यालकुलेसन सुरु गर्छौ त्यो क्यालकुलेसन ठ्याक्कै सुरु गर्नुभन्दा अगाडि तिमीले के बुझ्नु पर्यो भन्दाखेरि तिमीले ठ्याक्कै यहाँनिरको फोर्स हेर्नको लागि त पुरै के अरे इन्टर्नल फोर्सेस हेर्दैछौ नि अहिले तिमीले होइन। बुझ यहाँ, इन्टर्नल फोर्सेस हेर्दैछौ। सियर फोर्स भनेको नि इन्टर्नल फोर्स हो, बेन्डिङ मोमेन्ट भनेको नि इन्टर्नल फोर्सेसहरू हो। के को कारणले अरे रियाक्सन र एक्सटर्नल फोर्सेसहरूको कारणले इन्टर्नल फोर्सेस कस्तो आउँछ भनेर हेर्दै हो है हामीले। यसको ब्यालेन्स जस्तो हुन्छ त्यस्तै नै बराबरको इन्टर्नल फोर्स हुन्छ, इक्वल हुन्छ नि त, इक्वल एन्ड अपोजिट रियाक्सन। भनेपछि इन्टर्नल फोर्स हेर्न के गर्नुपर्छ? सेक्सन काट्नुपर्छ हो किन? ठ्याक्कै यहाँ सेक्सन काटेर हेऱ्यो यहाँनिरको इन्टर्नल फोर्स कस्तो आउने रहेछ, यहाँनिर यो सेक्सनलाई ब्यालेन्स गर्दाखेरि देखिन्छ। फेरि अब तिमीलाई यो पोइन्टमा हेर्नु छ भने यहाँनिर सेक्सन काटेर यहाँनिरको इन्टर्नल फोर्सेसहरू हेर्छौ। यहाँ कस्तो एक्सियल फोर्स आछ, कस्तो सियर फोर्स आछ, कस्तो बेन्डिङ आउने रहेछ त्यो पोइन्टमा, त्यसरी हेर्छौ। भनेपछि ठ्याक्कै जहाँनिर सपोर्ट हुन्छ के गर्नु पर्यो भन्दाखेरि सपोर्टको ठ्याक्कै लेफ्ट साइड भन्नाले यतापट्टि लेफ्टबाट राइटतिर गइरहेछ भने सपोर्टको ठ्याक्कै लेफ्टमा के हुने भयो? सबै इन्टर्नल फोर्सेस 0 हुने भयो। किनभने त्यहाँनिर यो मेम्बर सुरु पनि भएको छैन भनेर बुझ क्या, ठ्याक्क सुरु हुन लाग्छ। अब मेम्बर सुरु भइसकेपछि के आएको छ भन्दाखेरि हाम्रो सबसे फर्स्टमै रियाक्सन आउला होइन, रियाक्सन फोर्स आउँछ नि त सपोर्टमा त। त्यही भएर अब राइटतिर चाहिँ के आउने भयो भन्दाखेरि रियाक्सन आउने रहेछ यतापट्टिको सपोर्टको लागि। यतापट्टिको सपोर्ट छ ल, यतापट्टिको सपोर्टको के आउने भयो? लेफ्टतिर के आउने भयो? सर्टेन रियाक्सन र ब्यालेन्स्ड फोर्सेसहरू आउला। र राइटतिर के आउने भयो? ठ्याक्कै जहिले नै 0 हुन्छ। यति बुझ है पहिला सुरु। जुनसुकै पोइन्टको पनि लेफ्ट र राइट हेरिन्छ है। कसरी हेरिन्छ अहिले म बुझाउँछु अझै डिटेलमा है। जहिले पनि सपोर्टको चाहिँ के बुझ्नु पर्यो? लेफ्टतिरको सपोर्टको ठ्याक्कै लेफ्टतिर चाहिँ 0 हुने भयो, ठ्याक्कै राइटतिर सर्टेन रियाक्सन भ्यालु आएको हुन्छ। त्यसपछि राइटतिरको रियाक्सन सपोर्टको लागि के हुने भयो? ठ्याक्कै लेफ्टतिर चाहिँ जति फोर्सेसहरू एकुमुलेट भएर आइरहेछ त्यति हुने भयो।
अथवा यताबाट यता जाने हो भने यहाँ रियाक्सन बराबर हुने भयो। ठ्याक्कै त्यहाँबाट राइटतिर मुभ गर्न साथै चाहिँ के हुने भयो, सबै थोक ब्यालेन्स भएर 0 आइदियो भन्न खोजेको। त्यो सिस्टम चाहिँ ओभरअल हेर्दा ब्यालेन्स्ड यो हुने रहेछ है। यति बुझ्नु पर्यो सबसे फर्स्टमा। यो आफै अब अटोमेटिकली हन्स आउन थाल्छ पछि भइसकेपछि। अब मेरो मेम्बर जम्मा एउटै छ, यस्तो छ मेरो, यस्तो छ मेरो मेम्बर है। यो क्यालकुलेसन गर्नको लागि मैले जहिले पनि मेम्बरको त्यो ड्रइङ थियो नि जुन एफबिडी, त्यो एफबिडीमा लगेर के लेख्यो भन्दाखेरि रियाक्सन फोर्सेसहरू जुन लेखिसकेको छौ नि तिमीले, अब यहाँ आरएवाई लेख्यौ 120 किलो न्युटन लेख्यौ, अनि यहाँ मोमेन्ट लेख्यो कति आयो, एमए इज इक्वल टु 160 किलो न्युटन मिटर आयो होइन। अनि यो यसको लोडिङ भनेको कति छ, 60 किलो न्युटन पर मिटर छ र यो 4 मिटर। अब मैले यो फिगर हेर्छु क्या, यो फिगर हेर्छु अब मैले सियर फोर्स क्यालकुलेट गर्न। यहाँबाट कस्तो सेगमेन्ट लिनुपर्छ भन्दाखेरि तिम्रो मेम्बर ए र बी छ है, जहाँनिर एउटा खाले लोडिङ एन्ड भएर अर्को खाले लोडिङ सुरु हुन्छ, त्यो कन्डिसनमा त्यो एउटा सेगमेन्ट लिनुपर्छ। जस्तै कि मसँग एउटा यो लोडिङ छ, ए र बी भन्ने बिम छ हेर है, फरक हेर, यस्तो खाले लोडिङ छ अनि यस्तो लोडिङ छ अनि यस्तो लोडिङ छ। ल यो लोडिङ छ सिस्टम है, मैले यहाँ रियाक्सन फोर्सेस देखाइन। यस्तो छ भने मैले कुन कुन मेम्बर लिनु पर्ला यसलाई, सिडी भने क्यालकुलेट गर्दाखेरि जहिले नि पहिला एसी लिने, त्यसपछि सिडी लिने, त्यसपछि डिबी लिने। जहाँ जहाँ लोडिङहरू चेन्ज हुन्छ, रियाक्सन्सहरू चेन्ज हुन्छ, त्यहाँनिर त्यो त्यति पार्टलाई के लिने, एउटा एउटा मेम्बर भनेर ट्रिट गर्ने। अब यस्तो नभएर यस्तो छ अरे, यही सिस्टम छ अरे, लो यस्तो छ अरे, अनि त्यसपछि यहाँ चाहिँ यस्तो छ अरे होइन, अनि यहाँनिर यस्तो लोडिङ छ अरे, अनि यहाँ यस्तो लोडिङ छ अरे। यसलाई मैले ए भने, बी भने, सी भने, डी भने, ई भने, एफ भने, कुन कुन मेम्बर लिनु पऱ्यो मैले, एबी, बिसी, सिडी, डिई, सिडी पनि लिनु पऱ्यो क्या। यहाँनिर त रियाक्सन आउँछ नि यसरी, रियाक्सन यसलाई पनि अब फोर्सेस जसरी ट्रिट गर्नु पऱ्यो नि। रियाक्सनहरू सबैलाई फोर्स जसरी ट्रिट गर्ने अनि इन्टरनल फोर्सेसहरू निकाल्ने हो है। अब डिई र इएफ सबै निकाल्न पर्ने भयो। अब यो सिस्टममा हामीसँग एउटै सिस्टम अफ लोडिङ छ सबै ओभरअल होइन, वात्तै। तर यस्तो नभएको भए हेर है, यो लोडिङ मात्रै नभएर बिचमा कुनै यसरी पोइन्ट लोड, यो अर्कै लोड हो है, यसको रियाक्सन होइन, अरू नै कुनै लोड जस्तै कि पी किलो न्युटनको लोड लगाएको भए अब तिमीले कति कति मेम्बर लिनु पर्थ्यो भन त। यो ए र बी हो होइन, अनि यो सी हो भने एसी र सिबी पनि लिनु पर्थ्यो। लेफ्टबाट राइट मुभ गर्दा लेफ्ट टु राइट, राइटदेखिबाट लेफ्टतिर मुभ गर्दा चाहिँ बिसी र सिए लिनु पर्थ्यो। बुझ्यो नि है, दुईटा मेम्बर जसरी ट्रिट गर्नु पर्थ्यो यसलाई। तर हाम्रो अहिले एउटै मात्र लोडिङ छ, त्यही भएर यो एउटै ओभरअल सिस्टम एबीलाई नै हेर्छौँ। यो फिगरलाई फेरि बनाऊ अथवा धेरै बनाएर बस्नु पर्दैन, पानी पल्टाउँदै हेर्ने बरु है, एक्जाममा अलिक झ्याउची हुन्छ। अब क्यालकुलेसन अफ सियर फोर्स इक्वेसन लेख। जस्तै कि सबसे फर्स्टमा के भनेको थिएँ, तिमी लेफ्ट टु राइट स्टार्ट गर्ने कि राइट टु लेफ्ट स्टार्ट गर्ने, यो लोडिङको कन्डिसनमा हेर त कुन फेभरेबल छ, कुन गर्दा सजिलो हुन्छ होला, तिमी डिसाइड गर्दै गर है। म एकैछिन कताबाट कता जानु ठिक उचित होला भन त गाइस।
मसँग चोइस भएको भयो अब चोइसै नहुने सिचुएसन हुन्छ कहिले लेफ्ट टु राइटै मुभ गर्नुपर्ने सिचुएसन हुन्छ है जस्तै कि फ्रेम्सहरूमा म अहिले तिमीहरूलाई पछि बुझाउँछु त्यो केसमा लेफ्ट टु राइटै मुभ गर्नु पर्यो तर नभए युजुअली ट्रायङ्गुलर लोड छ भने जहिले म राइट टु जतापट्टि ट्रायङ्गलको पोइन्ट हुन्छ नि त्यताबाट मुभ गर्थेँ यहाँबाट यता मुभ गर्ने भने फाइदा के हुन्छ भन्दाखेरि हेर है यहाँबाट यता मुभ गर्दाखेरि होइन यति पोइन्ट हेरे पनि यो पोइन्टमा हेर्दाखेरि पनि यो ट्रायङ्गलै भयो यहाँबाट अलिक पर जाउँ फेरि ट्रायङ्गलै भयो यहाँबाट अलिक पर जाउँ फेरि ट्रायङ्गलै हुन्छ कि हुँदैन यो लोडको नेचर होइन त हेर है यहाँबाट यता गयो ट्रायङ्गलै भयो यहाँबाट अलि यता गयो यहाँनिर हेर्नु यो सेक्सनमा म लोड हेर्न खोज्दैछु भने नि यति फोर्स भनेको ट्रायङ्गलै हुने भयो यो सेक्सनमा हेर्न खोज्दैछु भने पनि यति भनेको ट्रायङ्गलै हुने भयो तर यहाँबाट यता हेर्दाखेरि त यो त ट्रायङ्गल हुँदैन के हुन्छ यो के भन्छ यस्तोलाई लु भन त हेर यहाँ यो कुनै पोइन्टमा हेर्नु पर्ने यस्तो हुने रहेछ यहाँनिर हेरेँ मैले यो पोइन्टमा म अहिले मेरो इन्टरनल फोर्सेस हेर्दैछु भने यो पोइन्टमा यस्तो हुने रहेछ यसलाई के भन्छ ट्रापेजोइड ट्रापेजियम हो ट्रापेजियम हुने भयो अब यो ट्रापेजियमको तिमीहरूले फोर्सेस पहिला यो एरिया क्यालकुलेट गर्नु पर्यो त्यसपछि यो कुन पोइन्टमा लाग्छ भनेर क्यालकुलेट गर्नु पर्यो ट्रापेजियम कुन पोइन्टमा लाग्छ थाहा छ तिमीहरूलाई फर्मुला थाहा छ ट्रापेजियमको पनि सेन्ट्रोइड छ नि पढ्यो कि पढेन नपढेको भयो भने केही छैन यस्तो केसमा यसलाई ट्रापेजियम जसरी ट्रिट नगरेर यसरी ट्रिट गर्न मिल्छ है लेफ्ट टु राइट मुभ गर्न पनि पाइन्छ हेर मैले यसलाई म्याग्निफाइड ड्रइङ बनाएँ यस्तो है ठुलो यसलाई यसरी बनाइदिने होइन यति पार्ट ट्रायङ्गुलर लोड भयो यति पार्ट रेक्ट्याङ्गुलर लोड भयो रेक्ट्याङ्गुलर लोडको लागि रिजल्टेन्ट उसको बिचबाट हेरिदिने यसको लागि यति पार्टको लागि चाहिँ रिजल्टेन्ट यहाँबाट हेरिदिने यसरी गर्न पाइन्छ है तर एकदमै झ्याउ हुन्छ है त्यसको लागि त फेरि तिमीले के पनि गर्नुपर्छ जस्तै कि यो सेगमेन्टमा हेर्दैछौ भने यस्तो हुने भयो यो सेगमेन्टमा हेर्दैछौ भने है यो सेगमेन्टमा हेर्दैछौ भने यो मेरो मार्करले फेरि यस्तो लेख्छ नि रुक है सबैजनाले बुझ है यो बुझेन भने पछि गएर यति गाह्रो हुन्छ ल है यो सेगमेन्ट जुन छ यो पहिला सुरु यति कहाँनिर कुन सेगमेन्ट जस्तै कि यो एक्स हाइटमा तिमी एक्स डिस्टेन्समा जान्छौ नि त एक्स डिस्टेन्समा गयो भने यसको यति टोटल हाइट कति हुन्छ हेर्नु पर्यो त्यो टोटल हाइट पनि खोजेर फेरि यति पार्टको हाइट कति हुन्छ हेर्नु पर्यो सबै हाइट निकालेर बस्नुपर्छ यो पनि अप्सन छैन भने यही गर्नु पर्यो अप्सन छ भने म जहिले पनि यसरी मुभ गर्छु सिधा ट्रायङ्गुलर लिन पाएँ मैले त्यही भएर म अहिले के गर्छु अरे लेफ्ट टु राइट होइन कि राइट टु लेफ्ट मुभ गर्छु के अरे क्यालकुलेसन अफ शियर फोर्समा मुभिङ फ्रम राइट टु लेफ्ट है कसरी गर्छु भन्दाखेरि हेर अब यस्तो छ यो पोइन्ट बी हो यो पोइन्ट ए हो अब तिमीहरूले यहाँनिरको फोर्सेसहरू निकाल्न मोमेन्ट अबाउट पोइन्ट ए र मोमेन्ट अबाउट पोइन्ट बी ल्याएको थियो है होइन अब बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि अहिले एकछिन बुझाउँछु यो है पहिला यति क्लियर होस् है मैले अब यहाँबाट यता मुभ गर्दैछु है पोइन्ट बी को राइटतिर के हुन्छ फोर्स अबाउट बी को राइटतिर के हुन्छ बीआर भने मैले यो भनेको शियर फोर्स अलिकति लेखेँ त्यसपछि यो लेखिराख्नु पर्दैन कहिले नि एक्जाममा पनि शियर फोर्स टु द राइट अफ सपोर्ट बी यसलाई के भनेर भी बी राइट के हुन्छ अरे सधैँ राइटतिर 0 हो अब भी बी लेफ्टतिर कति हुन्छ यो क्यालकुलेट गरेर नबस्छ एउटा जेनरल एक्सप्रेसन देऊ यहाँदेखिबाट यहाँसम्म एउटा पुरै स्प्यान लिन पायो नि तिमीले होइन त्यहाँसम्मको लागि एक्सप्रेसन देऊ भी एक्स भनेको जुनसुकै डिस्टेन्स एक्स होस् है जुनसुकै डिस्टेन्स एक्स होस् ए र बी बिचको स्प्यानमा सबसे फर्स्टमा के अरे फर स्प्यान एबी पनि लेख्नुपर्छ है एबी स्प्यान कुन स्प्यान लिएको हेर्नुपर्छ जस्तै कि मैले भनेको थिएँ नि मल्टिपल लोडिङको केसमा कुन स्प्यान लिएको हेर्नुपर्छ भनेको थिएँ है यो नै अहिले म बुझाउँछु अहिलेको लागि स्प्यान एबीमा भिएक्स लेफ्ट राइटबाट लेफ्टतिर मुभ गर्दाखेरि भिएक्स शियर फोर्स भनेको कस्तो हुन्छ फर्मुला भन त मलाई लोडिङ हेर एकचोटि इक्वल टु 0 छ है यहाँ लेखिहाल है लोडिङ हेर यहाँ एकचोटि सबैजनाले बुझ है यहाँ एउटा लोड छ कि छैन यहाँ छैन कुनै रियाक्सन छ यहाँ छैन सिधा यहाँनिर छ रियाक्सन
यहाँबाट यहाँसम्म मुभ गर्दै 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 आऊ। तिम्रो सबै लोडिङ भनेको यो ट्रायंगल यो ट्रायंगल यो ट्रायंगल यो ट्रायंगलले दिने रहेछ। यो पोइन्टमा हेर्दाखेरि यो ट्रायंगलको लोडिङले दिने रहेछ शियर फोर्स। यो पोइन्टमा हेर्दाखेरि यो ट्रायंगलको लोडिङले शियर फोर्स दिने रहेछ। यति यति ट्रायंगलको यो पोइन्टमा हेर्दाखेरि यति ट्रायंगलको लोडिङले शियर फोर्स दिने रहेछ नि हैन। त्यसैगरी यो पोइन्टमा हेर्दाखेरि यति ट्रायंगलको लोडिङले शियर फोर्स दिने रहेछ। त्यही भएर शियर फोर्स भनेको के हुने भयो भन्दाखेरि अरु कुनै फोर्स छैन, यो एउटा मात्रै फोर्स छ। शियर फोर्सको लागि अब चाहिँ तिमीले डाइरेक्सन एकदम स्ट्रिक्टली हेर्नुपर्छ। के भनेको थिए राइट टु लेफ्ट मुभ गर्दाखेरि कस्तो हुन्छ अरे डाइरेक्सन, कस्तो डाइरेक्सनलाई पोजिटिभ लिने अरे डाउनवर्ड डाइरेक्सनलाई पोजिटिभ लिने हो कि हैन? यो याद छ कि छैन? यो ड्राइङ यो त मैले पुरै गरेको थिइनँ कि क्या हो है? एक्सियल फोर्सको लागि बाँकी थियो है यो ड्राइङ। ल एक्सियल फोर्सको लागि यस्तो हुन्छ, थपिन्छ। टेन्साइलवाला चाहिँ पोजिटिभ हुन्छ है। यो डाइरेक्सन साइन कन्भेन्सन स्ट्रिक्टली फलो गर्ने है। अब रियाक्सन क्याल्कुलेट गर्दा साइन कन्भेन्सन फलो नगरे नि भयो, तर अब शियर फोर्स बेन्डिङ मोमेन्टहरू इन्टर्नल फोर्सेसहरू क्याल्कुलेट गर्दा साइन कन्भेन्सन स्ट्रिक्टली फलो गर्ने। राइटबाट लेफ्टतिर मुभ गर्दा डाउनवर्डलाई शियर फोर्सहरूलाई पोजिटिभ लिने भनेको थिएँ कि थिइनँ मैले? भन त मलाई। सबैजनाले बुझेको छ है यहाँसम्म? भनेपछि तिम्रो अब तिमी राइटबाट लेफ्टतिर मुभ गरिरहेको छौ, यो हरेक ट्रायंगलले तिमीलाई के दिने रहेछ? शियर फोर्स दिने रहेछ। जो बुझौ राइटबाट लेफ्टतिर मुभ गर्दैछौ, ट्रायंगलको फोर्स डाउनवर्ड डाइरेक्सनमा लाग्छ भनिसकेपछि त्यही भएर पोजिटिभ हुने भयो एउटा कुरा। अब यो ट्रायंगलको फोर्स जस्तै कि यो टोटल 60 हो, यो हाइट है, यो टोटल 4 मिटर हो है। एउटा कुनै पनि एक्स डिस्टेन्समा कस्तो हुन्छ होला यो ट्रायंगल भन्न त मलाई? अब यो 60 हो भने एक्स डिस्टेन्समा हैन, यो 4 मिटर हो। ल यसलाई सिमिलर ट्रायंगल लगाएर हेर त एकचोटि। साइडमा यसो लेख बरु है, कस्तो भन्दाखेरि एकदम झ्याउ छ क्या। यति एक्स छ है, यति 4 मिटर छ, टोटल 60 छ यो हाइट। भनेपछि यो सिमिलर ट्रायंगल लगाऊ। एक्स अपन यो एच भने मैले है, एच अपन एक्स इज इक्वल टु यसको हाइट 60 अपन 4 हो कि हैन? सिमिलर ट्रायंगल हाइट बाई बेस बराबर यसको नि हाइट बाई बेस हैन? त्यति भइसकेपछि एच इज इक्वल टु कति आयो भन्दाखेरि 60x/4 आउने रहेछ। सी जुनसुकै पोइन्ट चाहे यो पोइन्टमा लिऊ, एक्स त भेरिएबल हो नि, 0 देखिबाट 4 मिटरसम्म भ्यारी गर्छ है यहाँनिर। त्यो सेगमेन्ट बीएमा 0 देखिबाट 4 मिटरसम्म भ्यारी गर्छ एक्स को भ्याल्यु। भनेपछि तिम्रो एच को भ्याल्यु पनि कहाँदेखिबाट कहाँसम्म भ्यारी गर्ने रहेछ भन्दाखेरि 0 देखिबाट 60 सम्म भ्यारी गर्ने रहेछ। यसले त्यही देखायो नि। त्यही भएर के हुने रहेछ भन्दाखेरि 1/2 इन्टु एच इन्टु एक्स हो इज इक्वल टु 1/2 इन्टु एच भनेको कति छ? 60/4 इन्टु एक्स हुने रहेछ इज इक्वल टु काटकुट पार है 60/8 x² आउने रहेछ vx को भ्यालु है। बुझ्यौ यहाँसम्म? भन न। एकचोटि फेरि बुझाइदिनु त म्याम यो vx अरे हामीले म्याम। हजुर एकैचोटि तलको चाहिँ किन नलिएर? ए बाय बाय बाय। अनि एउटा सर्टेन सम्मत भयो एसएस 0 देखिबाट 4 सम्म भ्यारी गर्दैछु एक्स को भ्यालु। मतलब मैले अब जस्तै कि 1 मिटरमा हेर्न खोजे भने एक्स को ठाउँमा 1 राख्दिन्छु। शियर फोर्स 2 मिटरमा शियर फोर्स कस्तो आउँदो रहेछ भनेर हेरे जस्तै कि मेरो त यस्तो छ नि, फेरि हेर ल, मेरो त फिगर यस्तो छ है, ब्लू मार्कर नै देखिन्छ भन्ने चाहिँ हुँदैन कि फेरि है, रिस्की हुन्छ हैन। जस्तै कि मेरो अब मैले त्यो भेरिएबलको टर्ममा किन लेखेको एक्स को भन्दाखेरि यहाँ यसको राइटतिर 0 छ थाहा भयो, लेफ्टतिर कति आउँछ हेर्छौँ यही फर्मुलामा हालेर। र अब जुनसुकै पोइन्टमा होस् 1 मिटरमा यहाँबाट 1 मिटर आउँदाखेरि मेरो शियर फोर्सको भ्यालु यो सेगमेन्टमा कस्तो हुँदो रहेछ शियर फोर्सको भ्यालु हेर्दैछु। 2 मिटरमा हेर्न मन लाग्यो मलाई, 2 मिटर भनेको ठ्याक्कै बिचमा पर्यो। 2 मिटरमा हेर्न मन लाग्यो रे, 2 मिटरमा हेर्नको लागि यहाँ एक्स को ठाउँमा 2 राखिदिन्छु। 3 मिटरमा हेर्न मन लाग्यो भने एक्स को ठाउँमा 3 राखिदिन्छु मैले। यो सेगमेन्टमा आउने शियर फोर्सको भ्यालु अब यो फर्मुलाले दिन्छ क्या। कसरी आएर भन्दाखेरि कुनै पनि त्यो ट्रायंगलको अब मलाई के थाहा छ भन्दाखेरि यो थाहा छ, यो
यो ट्रायङ्गलको के थाहा छ भन्दाखेरि यो 4 मिटर हो हैन, यो 60 किलो न्युटन पर मिटर हो है। यो भनेको हाइट हो यसको। अब मैले जुनसुकै सेगमेन्टमा पनि एउटा सेक्सन लिएर जस्तै कि यो पोइन्टमा यो डिस्टेन्स चाहिँ एक्स छ रे, अहिले भेरिएबल हो एक्स 0 देखिबाट जता भ्यारी गर्दा नि भयो। यो एक्स हुँदाखेरि यसको हाइट एच छ अरे। अब मलाई एच के को टर्ममा चाहियो, एक्स के टर्ममा चाहियो हैन। भनेपछि अब सिमिलर ट्रायङ्गल प्रपर्टी युज गर। सिमिलर ट्रायङ्गल्समा के हुन्छ, रेसियो सेम हुन्छ हैन। यो 90 यो नि 90 भइसकेपछि हाइट र हाइटको रेसियो र विड्थ लेन्थ र लेन्थको रेसियो सेम हुने भयो। अथवा यसको हाइट र यसको लेन्थ इज इक्वल टु त्यसको हाइट र त्यसको लेन्थ, त्यही भएर एच इज इक्वल टु 60/4 इन्टु एक्स हुने भयो। यो ट्रायङ्गलको हाइट है। अब सियर फोर्स भनेको त हाइट र बेस थाहा छ। अब हामीलाई यसको के हो, एरिया हो नि। एरिया बराबरको रिजल्टेन्ट लाग्छ भनेको थिएँ मैले। कुनै पनि पोइन्टमा त्यसको एरिया भनेको 1/2 इन्टु हाइट इन्टु बेस हुने भयो। त्यो भनेको 1/2 इन्टु 60/4 एक्स इन्टु एक्स हुने भयो क्या। त्यही भएर अब यसलाई हेर्नु पर्दाखेरि अझै एक्स भन्ने कुरा चाहिँ मैले सपोज ठ्याक्कै यहाँनिर लिएर यति सानो पार्टमा लिएर यहाँनिर लिए भनौँ न, यहाँनिर लिएर यो भनेको 0.5 मिटर हो रे। 0.5 मिटरमा मेरो सियर फोर्स कति आउने रहेछ भन्ने कुरा त मेरो सियर फोर्स त केले दिइरहेछ भने यति जाब जति यति एलिमेन्ट छ नि, जति यति एलिमेन्टको एरिया जति छ त्यतिले मात्रै सियर फोर्स दिइरहेछ नि त। त्यही हो एरियाले दिने भयो, यो फर्मुलाले दिने भयो। बुझ्यो कि बुझेन? यो बुझ्यो सबैजनाले? आज स्टुडेन्ट्स नै थोरै छ फेरि। भन त सबैले बुझेको हो यो? हामीले जति पोइन्ट लियौँ त्यसको एरियाले चाहिँ हामीलाई सियर फोर्स दिने भयो। त्यही भएर मैले अस्ति भनेको थिएँ यसको रिजल्टेन्ट यहाँनिर एक्ट गरेको छ नि, यो ओभरअल सिस्टमको फोर्स त होइन। तर हामीले यहाँनिर नपुगिन्जेलसम्म लोडै लागेको छैन भनेर ट्रिट गर्न पाइएन के। बुझ्यौ? यो ओभरअल फोर्सको रिजल्टेन्ट त यहाँनिर लागेको छ, तर त्यहाँ नपुगिन्जेलसम्म यसले लोडै दिँदैन भनेर मान्नु भएन क्या। जति हिँड्यो त्यति बराबरको ट्रायङ्गलकै रिजल्टेन्ट हेर्नुपर्छ। यति हिँड्यौँ यति बराबरकै ट्रायङ्गलको रिजल्टेन्ट हेऱ्यौँ, यति हिँड्यो त्यति बराबरकै ट्रायङ्गलको रिजल्टेन्ट हेऱ्यौँ क्या। जति हिँड्यौँ त्यति नै बराबरको ट्रायङ्गलको रिजल्टेन्ट हेर्दै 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 आउनुपर्छ क्या। ओभरअल ट्रायङ्गलको रिजल्टेन्ट यहाँबाट एक्ट गरे पनि अलिकति मात्र यता हिँडेछौ भने पनि हेर यति ट्रायङ्गल त छ त्यहाँ। यसको रिजल्टेन्ट केही न केही त होला। यसकै रिजल्टेन्टको मोमेन्ट हेर्ने, यसकै रिजल्टेन्ट हेर्ने, अलिकति परसम्म गयो, अझै धेरै परसम्म गयो, यति नै ट्रायङ्गलको रिजल्टेन्ट हेर्ने, यति नै ट्रायङ्गलकोले दिने रिजल्टेन्टको मोमेन्ट हेर्ने। अझ ठुलो हेऱ्यो, ठुलो, अझ सानो हेऱ्यो, यत्रो सानो हेऱ्यो, ल त्यसकै ट्रायङ्गल बराबरको रिजल्टेन्ट हेर्ने र त्यसकै ट्रायङ्गलले दिने त्यो पोइन्टमा मोमेन्ट हेर्ने। VX को फर्मुला आयो। अब हामीले VX क्याल्कुलेट गरौँ डिफ्रेन्ट डिफ्रेन्ट पोइन्टको लागि है। यो ट्रायङ्गल यसको साइडमा बनाएर लेख्दा हुन्छ है। सो हाम्रो VX को फर्मुला कति रहेछ? VX इज इक्वल टु 60/8x। सो V पोइन्ट B मा राइटतिर कति हुने भयो? 60/8 इन्टु 0 हो नि डिस्टेन्स, 0 नि लेफ्टतिर, लेफ्टतिर राइटतिर त सधैँ 0 हुने भयो। लेफ्टतिर हेर्दाखेरि कुनै रिजल्टेन्ट छैन त्यहाँ भनेको, रियाक्सन कुनै पनि छैन त्यहाँ, मोमेन्ट पनि 0 नै हुने भयो है। एक्स स्क्वायर हुन्छ होला हाम्रो चाहिँ। एक्स स्क्वायर ल एक्स स्क्वायर हो है। त्यसपछि V मिडमा हेर, मिडमा आउँदाखेरि हेर, ठ्याक्कै बिचमा आउँदाखेरि हेर, ठ्याक्कै बिचमा आउँदाखेरि अब तिम्रो ट्रायङ्गल कति हो? यति हो नि जम्मा ट्रायङ्गल हेर्नुपर्ने तिमीले। यहाँबाट यतासम्म आउँदाखेरि होइन, ठ्याक्कै मिडमा आउँदाखेरि यति ट्रायङ्गलकै रिजल्टेन्टले के दिने भयो तिमीलाई? फोर्स दिने भयो। यति ट्रायङ्गलको रिजल्टेन्ट भन्नाले कति हो अरे? 60/8 इन्टु एक्स स्क्वायर भनेको 2 को स्क्वायर हुने भयो। भ्यालु हाल कति आयो? 30 आउँछ हजुर। 2 भनेको एक्स, यो पोइन्टबाट यहाँसम्म आउँदा कति डिस्टेन्स हो? मिडमा टोटल 4 मिटर हो भने बिचमा कति हुने भयो? 2 मिटर होइन भाइ, बिचमा ठ्याक्कै बिचमा हेरेको क्या। यो 30 आयो, 30 किलो न्युटन आयो। त्यसपछि V A मा हेरौँ सिधै। तिमीले बिचमा जहाँ पनि हेर्नु मिल्छ है। जस्तै कि V एट 1 मिटर भन्यो भने मैले कताबाट 1 मिटर हो भनेर बुझ्नु पर्यो। यो B बाट चाहिँ 1 मिटर हो भनेर बुझ्नु पर्यो है।
यसको भ्यालु क्यालकुलेट गरेर त 60/8 × 1 स्क्वायर कति हुन्छ भाइ मलाई भ्यालु भन्दा त 60/8 भनेको कति हुन्छ 60 को 7 पोइन्ट किनभने ठ्याक्कै b मै चाहिँ कति हुने भयो x को भ्यालु 0 हुने भयो हैन यताबाट यतातिर हिड्दै छौ के तिमीलाई अघि मैले राइटबाट लेफ्टतिर हिड्दै छौ भनेको थिए है 7.5 बुझ्यौ भाइ किन 0 ल अब 1 मिटरमा यति आउने रहेछ 2 मिटर यो भनेको v 2 मिटरमा v 3 मिटर पनि क्याल्कुलेट गर्नु पर्दैन है बीचमा क्याल्कुलेट गर्ने अनि छेउमा क्याल्कुलेट गरेर पुग्छ मैले अहिले देखाएको 60/8 * कति हुने भयो 3 को स्क्वायर यो कति हुन्छ भाइ भन्देऊ किलो न्युटन कति भयो 56.25 56 sorry 9 3 को स्क्वायर है 67.5 किलो न्युटन भयो अब हेर v at 4 मिटर भनेको v at a हो कि हैन v at a कतातिर भयो रे पहिला सुरु राइटबाट आउँदै गर्दाखेरि राइट तिरको भ्यालु भयो v at a राइट तिर कति आउने भयो भन्न त मलाई 60/8 * 4 को स्क्वायर = कति भयो भन्दा मेरो अघि रियाक्सन कति आथ्यो 120 किलो न्युटन आउने रहेछ सबै पोजिटिभ आइराछ कि छैन किन भन्दाखेरि म राइट तिरबाट लेफ्ट तिर आउँदाखेरि डाउनवर्ड फोर्सलाई हेर्दाखेरि पोजिटिभ देखिरा छु यति आउने रहेछ राइट तिर हेर रियाक्सन बराबर आयो क्या हेर त ठ्याक्कै त्यही पोइन्टमा पुगिसकेपछि हेर यहाँ सबैले बुझ ठ्याक्कै राइट तिर तिमी राइटबाट लेफ्ट तिर मुभ गर्दाखेरि यो फर्मुलाले दिने फर्मुला भनेको राइट तिरको फर्मुला भयो राइट तिरको पोइन्ट राइटबाट लेफ्ट तिर मुभ गरिरहेको छ भने यसले राइट तिरको भ्यालु दियो त्यही भएर VA राइटमा 120 किलो न्युटन आयो अब VA लेफ्टमा कति आउँछ होला VA लेफ्टमा तिमीले फोनै हाल्ने हैन क्या VA लेफ्टमा अब कति गर्नु पर्यो भन्दाखेरि जुन VA राइट आथ्यो नि त्यसमा प्लस रियाक्सन हुने भयो हाम्रो VA राइट आछ 120 किलो न्युटन तिमी राइटबाट लेफ्टतिर मुभ गरिरहेछौ रियाक्सन अपवर्ड छ त्यही भएर -120 किलो न्युटन हुने भयो यो भनेको 0 नै हुने रहेछ त्यही भएर मैले के भनेको थिएँ VA लेफ्ट सोच्दै नसोची के हाल्दिँदा हुन्छ अरे 0 हाल्दिँदा हुन्छ भने ठिक छैन A तिरको लेफ्ट भ्यालु र B तिरको राइट भ्यालु जहिले नै 0 हुन्छ हेर ठ्याक्कै ब्यालेन्स पनि भएन भन्दै ल यति लेख सबैले बुझेको होला यतिसम्म होपफुल्ली बुझिरहेछ टाउको घुमिरा होला है मलाई त त्यो इमेजमा मात्र होला जतिको पछि डायग्रामहरु सब बनाउनु पर्छ रहेछ त्यो लामो रहेछ यो क्याल्कुलेसन त भर्खर शेयर फोर्स क्याल्कुलेसन अब बेन्डिङ मोमेन्ट 5 पन्ना आउँदो रहेछ त्यत्रो 13 मार्क्स 13 अथवा 16 मार्क्स 13 मार्क्स यो गरे भने पास हुने चान्स बढ्छ यो मिल्दैन एउटा सोध्छ जम्मा एउटा क्वेसन सोध्छ हैन कहिलेकाहीँ थ्योरी अलिकति बिसाएर दिन्छ नभए थ्योरी हतपत सोध्दैन अनि फ्रेमको क्वेसन सोध्छ अझै यो त बीम हो हेर भाइ फ्रेम त अझ बाँकी छ क्वेसन त म्याम त्योबाट सियो एउटा प्रत्येक इक्जाममा हजुर क्वेसन त्योबाट सियो के एउटा प्रत्येक साल आउँछ कि सधैँ आउँछ नो अप्सन इट्स नट अप्सनल आउँछ सधैँ आउँछ कि 13 कि 16 मार्क्स 13 मार्क्स हो युजुअली है हाम्रो गर्मिनी त्यहाँ VA राइट भनेको कतादेखि हो VA राइट भनेको यतातिर ठ्याक्कै यो ए पोइन्ट हो भने ठ्याक्कै यहाँ पुग्दै क्या यताबाट आउँदा आउँदै पुग्दै यही फर्मुलाले दिने भयो लेफ्टतिर चाहिँ अब रियाक्सनले ब्यालेन्स गर्नु देखि जाने हो B देखि अघिदेखि B देखि एतिर त लेफ्ट भयो त एतिर जाँदा त एतिर जाँदा चाहिँ तिमी राइटबाट लेफ्टतिर हिड्दैका हो तर त्यही पोइन्टमा पनि पुग्नु भन्दा अगाडि त के हुने भयो एमा ठ्याक्कै पुग्नु अगाडि तिम्रो राइट पोइन्ट आउने भयो नि पहिला सुरु हैन राइट साइड भने एको राइट साइड भन्यो है लेफ्टतिर आइसकेपछि 0 हुने रहेछ जसरी हामीले VB लाई 0 गरेका थियौं त्यो आरे पोजिटिभ के रे अबै डिलेसनले हर माइनस गरे
त्यसलाई यो यहाँनिर गइसकेपछि आरको भ्यालु त हाम्रो पोजिटिभमै आएको थियो त पोजिटिभ आएको थियो तर हामी राइटबाट लेफ्टतिर मुभ गरिरहेको छौँ क्या भाइ अहिले राइटबाट लेफ्ट लिँदाखेरि जहिले पनि डिरेक्सन कस्तो लिने अरे कस्तो फोर्स चाहिँ पोजिटिभ हुन्छ पोजिटिभ माथिबाट लाग्यो राइटबाट लेफ्टतिर मुभ गर्दा यो साइन कन्भेन्सन याद गर्नु पर्यो क्या यो राइटबाट लेफ्टतिर मुभ गर्दा डाउनवर्डलाई पोजिटिभ मान्दै जाने लेफ्टबाट राइटतिर जाँदाखेरि अपवर्डलाई पोजिटिभ मान्दै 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 जाने अन्तिमसम्म पनि बुझ्यौ जुन पोइन्टसम्म तिमी लेफ्टबाट राइटतिर मुभ गर्छौ त्यो पोइन्टसम्म तिमीले त्यसलाई पोजिटिभ मान्ने जुन पोइन्टसम्म तिमीले राइटबाट लेफ्टतिरलाई पोजिटिभ मान्छौ त्यो पोइन्टसम्म बुझ्योस् है यो गर्ने सिधै सियर फोर्सको है अब डायग्राम बनाउनु पर्यो भने कस्तो हुन्छ यही भ्यालुहरूलाई प्लट गर्ने हो क्या हेर अब कस्तो हुँदो रहेछ डायग्राम नि बनाउनुपर्छ पर्छ नि डायग्राम चाहिँ फर्स्ट पेजमै बनाएको राम्रो है फर्स्ट पेजमा जहिले पनि के गर्ने भन्दाखेरि सल्युसन गर्ने होइन एक्जाममा आइसकेपछि अनि त्यसपछि जुन त्यो हुन्छ नि रियाक्सन फोर्सेसहरूको त्यो एफइडी बनाउने त्यसपछि अनि यसरी तान्ने जस्तै कि अघि सल्युसन गरेँ मेरो फर्स्ट पेज हो अरे है मैले छोडेको छु अरे भने यस्तो छ होइन यहाँ रियाक्सन मैले यो देखाएँ अनि त्यसपछि यो देखाएँ MARAY देखाएँ होइन अनि यो लोडिङ देखाएँ नि त्यसपछि ठ्याक्कै यसको मुनि सेम लेन्थमा क्या के छ भन्दाखेरि मेरो अब ठ्याक्क मिड पोइन्ट यहाँनिर पऱ्यो होइन मिड पोइन्ट यहाँ पऱ्यो कसरी बनाउने भन्दाखेरि यहाँनिर VB त्यो B पोइन्ट हो यो A पोइन्ट हो VB को लेफ्टतिर 0 छ VB को राइटतिर 0 छ त्यसपछि 3 मिटर भनेको कता पऱ्यो भन्दाखेरि यता पऱ्यो होला 1 मिटर यता पऱ्यो होला यो सबै गरिराख्नु पर्दैन मिडको एउटा भ्यालु लिए हुन्छ भन्नु थिएँ है 3 मिटरमा कति आएको छ मेरो 1 मिटरमा कति आयो यताबाट चाहिँ 1 मिटर यताबाट 1 मिटरमा कति आएको छ मेरो 7.5 सानो भयो त्यसपछि 2 मिटरमा 30 ठुलो भयो त्यसपछि 3 मिटरमा कति आएको छ 67 झन् बढेको छ लिनियरली बढेको छैन है यो र सबसे माथि कति भयो 120 अब यसलाई यसरी प्लट गर ल यस्तो हुने रहेछ तिम्रो अब यो सिधा ट्रायंगुलर भएर जाने हो कि कर्भ भएर जाने कसरी बुझिन्छ भन त मलाई यो 120 छ नि यहाँ हैन यो 120 छ यो 120 को ठ्याक्कै बीचमा भ्यालु कति हुन्थ्यो सेन्टरमा यदि सिधा हुने भने कस्तो हुन्थ्यो भन त मलाई 60 हुन्थ्यो हो 120 को यदि यस्तो ट्रायंगुलर नै खाले डायग्राम भएको भए ठ्याक्क बीचमा 60 भ्यालु हुन्थ्यो तर हाम्रो 60 भन्दा कम छ कति छ 2 मिटरमा 30 छ त्यही भएर यसरी मुनिबाट जाने रहेछ यो यस्तो बनाउनु पर्यो के ल यस्तो हुन्छ तिम्रो डायग्राम ल यहाँनिर यहाँ ल यो क्रस फेरि बनाउनु फेरि यो गरिसक्यो है एकचोटि फेरि बनाइदिनु राम्रो अहिलेको लागि तिमीले छुट्टै बनाइरहेछौ छुट्टै नै बनाऊ केही फरक पर्दैन है पहिला सुरु यो सेगमेन्ट बनाऊ A र B है त्यसपछि सबैभन्दा म्याक्सिमम भ्यालु र मिनिमम भ्यालु यो पोइन्टको मिनिमम भ्यालु 0 छ यो पोइन्टमा सबैभन्दा म्याक्सिमम भ्यालु कति छ 120 छ नि हैन पोजिटिभ छ नि हैन पोजिटिभ आइरा छ नि डाउनवर्ड अपवर्ड अब बिर्सिदेऊ VA र VB हरुको भ्यालु हेर्ने अब यहाँ पोजिटिभ छ कि नेगेटिभ छ त्यही अनुसार यहाँ डायग्राम बनाउने हो डाउनवर्ड अपवर्ड अब नहेर क्याल्कुलेसन गर्दा हेरिसक्यौ अब VA र VB हरुको भ्यालु कस्तो आछ हेर VA पोइन्टमा पोजिटिभ भ्यालु आछ राइट भन्न खोज्दैन हजुर के राइट भन्न खोज्दैन राइट भन्न खोजेको लेफ्टमा 0 छ पहिला 0 बनाऊ त ल 0 बनाऊ त्यसपछि VA राइटमा 120 बनाऊ त्यही पोइन्ट हो नि हुन त लेफ्ट होस् राइट होस् यही पोइन्ट हो नि 120 भयो पहिला 0 त्यसपछि 120 हेर है यो पोइन्टमा 0 छ बीचमा कति छ C मा C भने मैले बीचमा कति छ हाम्रो 30 छ नि हैन 30 कुनै यतातिर आउला भनेर मैले माने तिमीले अब तिमीले कुनै ग्राफमा बनाइरहेको छैनौ त्यही भएर तिमीलाई ठ्याक्कै स्केल थाहा हुँदैन है तिमीले अब यो A देखिबाट B सम्म ठ्याक्कै स्ट्रेट लाइनले जोड्ने कि नजोड्ने भनेर थाहा छैन तिमीलाई थाहा नभएको केसमा पहिला सुरु यस्तो स्ट्रेट लाइन बनाऊ टेन्टेटिभ स्ट्रेट लाइन बनाइसकेपछि तिम्रो C मा यदि स्ट्रेट लाइन हुन्थ्यो भने यो भ्यालु कति हुन्थ्यो भन त मलाई C भनेको हाफ हुन्थ्यो नि त 60 आउनु पर्ने थियो 60 किलोन्युटन
यदि यस्तो ट्रायङ्गुलर थियो भने, तर हाम्रो त 30 आछ, अझ आधा आछ कि। त्यही भएर ठ्याक्क टेन्टेटिभ भ्यालु बनाउने 30 किलोन्युटन। यो पोइन्टलाई जोडेर जाने रहेछ यो कर्भ भनेर बुझिन्छ नि। बी मा लेफ्ट राइट दुईटैमा 0 छ, ए मा लेफ्टमा 0 छ, राइटमा 120 छ। भनेपछि यो र यसलाई जोडेर जानु पर्यो। भनेपछि तिमीले डायग्राम चाहिँ यस्तो बनाउनु पर्ने भयो क्या। अब तिम्रो यो डटेड लाइनमा बनायो, अब सलिड लाइनमा चाहिँ तिमीले यो बनाउनु पर्ने भयो क्या। यस्तो कर्भ बनाउनु पर्ने भयो। ओहो, यस्तो कर्भी देखिँदै देखिएन है। देख्यौ ब्लू मार्कर पनि गतिलो चाहिँ हुँदैन क्या। ब्ल्याकमा यस्तो समस्या आउँदैन। यस्तो हुने रहेछ। अब हामीले अघि क्यालकुलेट गरेको भ्यालु भनेको यहाँनिरको होला, त्यसले नै टेन्टेटिभ त्यस्तै नै दिने भयो। के भन्यो भन्दाखेरि यतातिर एकदमै ऱ्यापिडली थोरै हुँदै गछ। जस्तै कि 30 बाट कति छिटो 7 भन्छ, फेरि 30 बाट कति छिटो 68 पुगेछ नि हैन। 68 के कति पुगेछ जे होस्, यो नदेखाए नि हुन्छ, सिधै यही मात्र क्यालकुलेट गरे हुन्छ भनेको थिएँ मैले अघि है। ल अनि यस्तो गर्ने, अनि के दिने भन्दा यो पोजिटिभ हो कि यो भीहरु सबै पोजिटिभ आछ, यहाँ प्लस लेखिदिने। अपवर्डतिर बनाउनु पर्यो हैन, शियर फोर्स माथितिर बनाउनु पर्छ पोजिटिभ आएपछि भनेर भनेको थिएँ। अनि यस्तो गरिदिने। ल यस्तो हुन्छ तिम्रो कम्प्लिट डायग्राम, शियर फोर्स डायग्राम। यसलाई अनि लास्टमा लेखिदिने फिगर एसएफडी पनि लेख्न पर्यो। यस्तो हुने रहेछ। सिधा हो, कस्तो प्याराबोलिक देखियो क्या। यो चाहिँ सिधा हो है, फेरि महँगो देखियो। ल एसएफडी सिद्धि। अब बेन्डिङ मोमेन्ट। अब यहाँनिर एउटा सानो पोइन्ट छ, तर यस्तो इम्पोर्टेन्ट छ। यो जसले सुन्यो उसले बुझ्यो, जसले सुनेन उसलाई एकदमै गाह्रो हुन्छ बुझ्नलाई। बनायो यो 120 किलोन्युटन देखाउँ, यहाँ 0 किलोन्युटन देखाउनु परेन हैन। सिग्निफिकेन्ट भ्यालुहरू जस्तै कि बिचमा छेउमा को भ्यालुहरू चाहिँ लेखिदिनुपर्छ है। 120, 60 जहाँनिर चेन्ज हुन्छ त्यस्तो त्यो पोइन्टमा कति पोइन्टमा चेन्ज भयो भनेर हेर्ने। जस्तै कि कहिलेकाहीँ पोजिटिभ हुन्छ अनि ठ्याक्क नेगेटिभ आइदिन्छ, यहाँबाट मुनि नेगेटिभ भनेपछि यति कति डिस्टेन्समा नेगेटिभ आयो यो नि क्यालकुलेट गर्नुपर्छ। यस्तोहरू पछि हेरौँला अझै डिटेलमा है। भयो सिद्धो मेटम भयो गाइज। अब अटेन्डेन्स कहाँ हुन्छ, कति बज्यो भर्खर? ल एउटा सानो कुरा हेर न, बिएमडी को लागि म एउटा सानो कुरा भन्छु, तर एकदम इम्पोर्टेन्ट कुरा भन्छु, सबैजनाले सुन है। एकदम भेरी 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 इम्पोर्टेन्ट। तिमीले त्यो शियर फोर्सको जुन डायग्राम बनायो त्यसले के रिप्रेजेन्ट गरेको भन त? 1 मिनेट 23 सेकेन्डले शियर फोर्स लागेको। यस्तो चाहिँ नगर है, यस्तो चाहिँ नगर है गाइज। म यहाँ यस्तो इम्पोर्टेन्ट कुरा भनेर चाहिँ फेरि नजिस्कन। शियर फोर्सले के देखायो भन्दाखेरि तिम्रो यो जुन डायग्राम छ नि यसले के देखाउँछ भन्दाखेरि तिम्रो यो पोइन्टको शियर फोर्सको भ्यालु यति रहेछ, यो पोइन्टको शियर फोर्सको भ्यालु यति रहेछ, पोजिटिभ रहेछ, यो पोइन्टको शियर फोर्सको भ्यालु यति रहेछ, पोजिटिभ रहेछ भनेर देखाउँछ है। त्यसै गरी बेन्डिङ मोमेन्टको क्यालकुलेसन गर्दा एउटा सानो क्वेसन सोध्छु। कन्सेप्ट यति बुझ्दा साथ बुझ्नेहरू स्मार्टीहरू पनि हुन्छन् हैन। यहाँ एउटा यस्तो लोड छ अरे, यहाँ एउटा यस्तो लोड छ अरे, यहाँ अर्को यस्तो लोड पनि छ अरे, अनि अर्को यस्तो लोड पनि छ अरे। अब मैले लेफ्टबाट राइटतिर मुभ गर्दैछु अहिले है सपोज, अथवा राइट टु लेफ्टै भनौँ न अहिले हैन, लेफ्टबाट राइट भने लेफ्ट टु राइट मुभ गर्दैछु। अब मैले यहाँनिरको बेन्डिङ मोमेन्ट खोज्नु छ है मलाई। यहाँनिर आउने बेन्डिङ मोमेन्ट खोज्नु छ भने मैले यो फोर्सको मोमेन्ट अबाउट पोइन्ट कुन पोइन्टमा लिन्छु भन त? यो पोइन्टको बेन्डिङ मोमेन्ट खोज्नु छ मलाई, यो पोइन्टको भनेदेखि एउटा यो फोर्स लेफ्टबाट राइटतिर हेरिसकेपछि लेफ्टतिर आउने मात्रै फोर्स हेर्नुपर्छ। राइटबाट लेफ्टतिर आउँदाखेरि राइटतिर मात्रै आएको फोर्स हेरेको थिएँ नि मैले अघि हैन। राइट हेर त अघि राइट टु लेफ्ट आउँदाखेरि मैले राइटबाट जुन फोर्स देखिन्छ त्यति फोर्सलाई मात्रै लिएको थिएँ नि त। यतापट्टि नै फोर्स त थियो नि त, तर यसलाई मैले हेरिनँ। अहिले मलाई यताबाट यता हिँड्दै आउँदाखेरि जति फोर्सेसहरू देख्दै जान्छु त्यति फोर्सेसहरू क्यालकुलेट गर्दै गर्थेँ नि त। यो कन्डिसनमा हेर, यहाँनिर आउँदाखेरि मैले कुन फोर्सलाई कन्सिडर गर्छु शियर फोर्स क्यालकुलेट गर्नलाई। लु मैले यो पोइन्टमा शियर फोर्स क्यालकुलेट गर्दैछु। यो पोइन्ट बी भने मैले है, अहिले ए भयो। पोइन्ट बीमा शियर फोर्स क्यालकुलेट गर्दा कुन फोर्सलाई हेर्छु मैले लेफ्टबाट राइट आउँदाखेरि भन त? यो त भन।
यही ए फोर्स यहाँनिर भएको फोर्सलाई मात्र हेर्छु नि आर भन्ने फोर्सलाई मात्र हेर्छु नि होइन है तर राइटबाट लेफ्ट हजुर ए देखि बी को भन्नु भयो नि त ए लाई मात्रै पुग्ला र शियर फोर्स निकाल्न के अरे भाइ के अरे त्यो 0 भयो फेरि सोध त एकचोटि त्यही तिमी लेफ्ट तपाईले फेरि रिपिट गर्नु त भन्नु होला है तिमी लेफ्ट टु राइट मुभ गर्दै छौ भने तिमीले लेफ्टबाट राइटतिर मुभ गर्दै जाँदाखेरि तिमी जहाँ पुग्यौ नि त्यहाँबाट लेफ्टबाट त्यहाँसम्मको फोर्स मात्रै हेर्ने हो तिमी अहिले बीमा पुग्यौ भने लेफ्टबाट त्यहाँसम्म मात्रै फोर्स हेर्ने ए देखिबाट बी सम्म जाँदाखेरि लेफ्टबाट राइटतिर जाँदैछौ भने एबाट बीमा जाँदैछौ भने अहिले हाम्रो एउटै मात्र फोर्स लागेको छ यहाँ आर हो कि हैन हो कि हैन यता फोर्सेसहरु छ के तर सबै राइटतिर छ के अहिले हामीले यो हेर्दै छैनौं यहाँबाट यता मुभ गर्दैछौं भने जति फोर्सेसहरु लेफ्टबाट त्यो पोइन्टसम्म मुभ गर्छौं त्यति फोर्सेसहरुलाई मात्रै कन्सिडर गर्दै जाने हो के त्यही भएर अघिको ट्रायंगलमा हेर न यो ट्रायंगलमा हेर न यो ट्रायंगलमा तिमी राइटबाट लेफ्ट मुभ गरिरा थियौ हैन तिमी यहाँ पुग्दाखेरि यति मात्रै ट्रायंगललाई कन्सिडर गरिरा थियौ नि हैन यहाँ त पछाडी त छ त ट्रायंगल त तर यसलाई हेर्दैनौ के पहिला यति मात्रै ट्रायंगल हेर्यौ यति ट्रायंगलले दिने लोड मात्रै हेर्यौ यहाँ पुग्दा यति ट्रायंगलले दिने लोड मात्रै हेरेको हो नि त्यो फर्मुलाले एक्स ले यहाँ पुग्दा यति ट्रायंगलले दिने लोड मात्रै हेरेको यहाँ पुग्दा त्यस्तै गरेर गरेको भनिसकेपछि तिमी लेफ्टबाट राइट मुभ गर्छौ भने पनि के गर्नु पर्यो जहाँनिर पुग्यौ त्यहाँनिर त्यहाँसम्म जाँदा जाँदैको फोर्सेसहरु कतिवटा छ त्यो हेर्दै जानी यो पोइन्टमा तिमीलाई क्याल्कुलेट गर्नु पर्यो भने तिमीले कुन कुन फोर्स कन्सिडर गर्नु पर्यो यसलाई मैले P1 भने P2 भने अनि यसलाई मैले जस्तै कि W किलोन्युटन पर मिटर छ अरे यो पोइन्टमा पुग्दाखेरि बी पोइन्टमा पुग्दाखेरि कुन कुन फोर्सलाई कन्सिडर गर्नु पर्यो मैले भन त मलाई अब आर मात्रै कन्सिडर गर्नु पर्यो लेफ्ट टु राइट जाँदा एट बी आर मात्रै फोर्स कन्सिडर गर्नु पर्यो भी को लागि है त्यसैगरी एट सी मा पुगेर म लेफ्ट टु राइट जाँदै छु एट सी कुन कुन फोर्सलाई कन्सिडर गर्नु पर्यो अब आर P1 एन्ड P1 त्यसैगरी अब म यहाँनिर पुगे ठ्याक्कै यहाँ डी मा पुगे अब एट डी मा पुगे भने डी मा पुग्दै छु भर्खरै है त्यो बेलामा पनि के गर्नु पर्यो आर र P1 लाई मात्रै कन्सिडर गर्ने D1 बाट अलिकति मात्रै राइटतिर मुभ गरे भने अब चाहिँ जस्तै कि डी र ई सेगमेन्ट लिदै छु डी र ई लिदै छु भने एफ भन्ने पोइन्टमा एट एफ सी के लिनु पर्यो भन्दाखेरि अब आर पनि लिनु पर्यो P1 पनि लिनु पर्यो P2 पनि लिनु पर्यो बुझ्यौ बुझ्यो म्याम लेफ्टतिर भएका फोर्सेसहरु मात्र हेर्दै जाने अब मोमेन्ट त्यसैगरी भन्न मलाई एट बी मोमेन्ट अबाउट मोमेन्ट कुन फोर्सको कारणले आउने मोमेन्ट हेर्नु पर्ला भन त मलाई अब आर फोर्सको कारणले आर फोर्सको कारणले आउने मोमेन्ट मात्र हेर्नु पर्छ तर यो मोमेन्ट कहाँनिर लिने त अब मोमेन्ट डिस्टेन्स बस्तीमा त्यही त कुन पोइन्टमा मोमेन्ट लिने व्हिच पोइन्ट अनि हजुर एमा एउटाले भन्यो एमा अरु कसैलाई के चारा के रे उ छ अप्स मतलब के अरु के सोचाइ छ म एउटा स्टेटमेन्ट रिपिट गर्दिन्छु रोक है 1 मिनेट बाँकी रहेछ एउटा स्टेटमेन्ट के रिपिट गर्दिन्छु भन्दाखेरि तिमीले शियर फोर्स र बेन्डिङ मोमेन्ट अफ पर्टिकुलर पोइन्ट खोज्दै छौ अहिले तिमीले बेन्डिङ अघि शियर फोर्स एट पोइन्ट बी खोज्दाखेरि तिमीले यहाँको फोर्सलाई कन्सिडर गरेको त्यहाँसम्म पुग्दा जति फोर्स आयो त्यतिलाई कन्सिडर गर्यौ अहिले बेन्डिङ मोमेन्ट अबाउट पोइन्ट बी हो क्या त्यो तिमीले बेन्डिङ मोमेन्ट एट पोइन्ट बी खोज्दै छौ भनेदेखिबाट मोमेन्ट कहाँनिर लिनु पर्यो बी मा लिनु पर्यो बीमा जुन पोइन्टमा मोमेन्ट खोज्दै छौ बेन्डिङ मोमेन्ट भनेको त्यो पोइन्टमा आउने मोमेन्ट हो त्यही भएर यहाँनिरको मोमेन्ट यो फोर्सको कारणले आउने यो यहाँको मोमेन्ट हेर्नु पर्यो सी मा लिदै छौ भने आर फोर्सको कारणले आउने मोमेन्ट एट सी P1 फोर्सको कारणले एट सी P2 फोर्सको कारणले आउने भएन बुझ्यौ यसरी हो यो क्याल्कुलेसन गर्ने यो बेसिक हो पोइन्ट सी को लागि चाहिँ हजुर पोइन्ट सी को लागि चाहिँ एकचोटी फेरि भन्दिनु त पोइन्ट सी को लागि कुन कुन फोर्सेसहरु कन्सिडर गर्नु पर्यो आर र P1 हैन त्यो भन्दा यतातिरको लेफ्ट टु राइट मुभ गर्दा है भनेपछि तिमीले आर को कारणले आउने यहाँनिरको मोमेन्ट र P1 कै कारणले आउने यहाँनिर मोमेन्ट
क्यालकुलेट गर्नुपर्छ क्या डिस्टेन्स योसँग लिने हो क्या बुझ्यौ अब एसँग बीसँग अरूसँग होइन जुन पोइन्टमा क्यालकुलेट गर्दैछौ त्यही पोइन्टकै डिस्टेन्स लिनु पर्यो फोर्सबाट त्यो पोइन्टसम्मको डिस्टेन्स लिनु पर्यो भन्न खोजेको क्या बुझ्यौ यो एकदम इम्पोर्टेन्ट अब हेर है यहाँ अप्लाई फर भन ल छोड्दै यो भोलि फेरि यो मजाले बुझेर आऊ सेयर फोर्स क्यालकुलेट गर्न मजाले पर्फेक्ट भएर आऊ त एटलिस्ट अलिकति भने सजिलो हुन्छ एउटा क्वेसन दिन्छु गरेर आऊ है आज बेलुका गर सेयर फोर्स चाहिँ क्यालकुलेट गरेर त्यतिवटा चाहिँ म अहिले एकछिनमा हालिदिन्छु त्यो